लोकसभाले जुन प्रतिस्पर्धी परीक्षाहरू छन् ती हरेकमा चाहिँ हाम्रो के त भन्दाखेरि चाहिँ नेपालको भूगोल कमन टपिक हो। चाहे त्यो निजामती सेवामा होस्, चाहे त्यो प्रहरी सेवामा होस्, चाहे त्यो ब्याङ्किङमा होस्, चाहे त्यो तपाईँ सेनामा होस्, टिएससीमा शिक्षक सेवा आयोगमा होस्, हरेकमा चाहिँ हाम्रो यो कमन टपिक हो। नेपालको भूगोल, विश्वको भूगोल, नेपालको इतिहास, विश्वको इतिहास धेरैमा छैन है। ल साथीहरु, यहाँले मलाई राख्नुपर्ने के जिज्ञासा छन् त? सुरुवातमा यहाँहरुको मैले त्यहाँबाट अगाडि बढ्न चाहे। यहाँले मलाई केही सोध्नुपर्ने कुराहरू छन् भने कृपया म यहाँलाई 1 मिनेटको समय दिन्छु, त्यसपछि म आफ्नो विषयवस्तुमा प्रवेश गर्छु है त। केही छ त? मैले यहाँको कमेन्ट सेक्सन हेरिरहेको छु साथीहरु। नन्दलाल बैठकजीले भन्नुहुन्छ बिन्दास छ सर। बिन्दास भएन त जिन्दगीमा मजै आएन नि। बिन्दास त हुनु परिहाल्यो नि। खानपिन बाँकी छ भन्नुभएको छ। अब यस्तै विद्यार्थी जीवन, पहिला पढ्नु पर्यो, खानु पर्यो हैन, कहिलेकाहीँ खाना डढ्छ, कहिलेकाहीँ खाने नखाने सुतिन्छ है। ल आज त नराम्रो देखिनु भएको छ अरे। त्यस्तो छ र ग्यालेक्सी S5 यो लाइटले गर्दा होला यस्तो भएको। म राम्रै मान्छे हो नि। ल अब यो दारी पनि पालिरहेको छु, त्यही भएर पनि हुन्छ है साथीहरु। ल ओके, ल फाइन। हामी के भन्नु, हाम्रो कोलम्बियाबाट ओके सर, रेकर्डमा छ, सुरु गर्दा हुन्छ, लाइभ गइएन, समस्या आएर। ओके ठीक छ। ल साथीहरु, अब आजबाट हामी औपचारिक रूपमा हाम्रो सेसनलाई अगाडि बढाउन जान्छौँ र हाम्रो टपिक छ आजबाट हामीले अगाडि बढ्ने टपिक के छ भन्दाखेरि चाहिँ नेपालको भूगोल। यहाँबाट चाहिँ हामी अगाडि प्रवेश गर्छौं। ल नेपालको भूगोल है। सर जिके राख्यो फी कति हो भन्नुहुन्छ। अब यो फीको बारेमा केही कुरा नगरौँ। हामी 8:30 बजीसम्म हामी यहाँ जुममा हुन्छौँ, यहाँहरुसँग म जोडिन्छु। त्यसपछि म्यानेजमेन्टबाट सन्तोष सर आउनुहुन्छ, उहाँहरूले म्यानेजमेन्टको पाटो, भर्नाको पाटो, एडमिसनको पाटो, समयको पाटो सबै कुरा जानकारी गराउनुहुन्छ। विशुद्ध यहाँले मसँग सोध्ने भनेको विषयवस्तुको कुरा मात्रै, अरू मलाई केही पनि थाहा हुँदैन है त साथीहरु। ल साउन्ड आएन? साउन्ड क्लियर आएन भन्नुभएको छ राकेश कुमार रोयजीले। कृपया साथीहरु मेरो साउन्ड क्लियर आएको छैन कमेन्ट गर्नुस् त। मेरो यहाँ साउन्ड बक्स अगाडि ठ्याक्कै मेरो अपोजिटमा छ, मेरो अगाडिमै छ। आछ? ओके, छ भन्नु छ। ओके, भयो सबैले आएको छ, एकदम क्लियर छ, आएको छ भन्नुभएको छ। यहाँले एकचोटि आफूलाई फेरि साइन आउट गरेर फेरि साइन इन गर्नुस् त। ल सर अलि अफिसरलाई जस्तो गरी पढाउँ है, बच्चा पनि देखियो शर्मा अरे। बस पनि देखे शर्मा भन्छ। एमडी तपाईको नाम त राख्नुस्, मैले तपाईलाई कम्तीमा कमेन्ट त गर्न पाउँथे। अब अफिसरलाई पढाउँदाखेरि चाहिँ कसरी पढाउने, पुरै गमक्क परेर रिसाएर पढेर गरेर पढाउनु पर्ने हो कि, अनि खैरदार नासुलाई पढाउँदा चाहिँ पुरै हाँसेर मस्केर पढाउनु पर्ने हो कि, कसरी पढाउनु पर्ने एमडी? तपाईको नामै छैन, त्यही भएर मैले तपाईलाई एमडी नै भनेर सम्बोधन गरे है। ल ठीक छ नि। तपाईलाई त्यति कमेन्ट लेखेपछि आनन्द भयो, चैन आयो, आनन्द रिल्याक्स भयो हैन? अब दामी छ, ठीक छ। ल मेरो यही हो शैली। कहिलेकाहीँ मान्छेको नेचर हो, कहिलेकाहीँ रिसाइन्छ, कहिलेकाहीँ हाँसिन्छ, रमाइलो गर्दै पढिन्छ, त्यही हो। अब तपाईलाई सेक्सन अफिसरलाई पढाउँदा चाहिँ पुरै गमक्क परेर यहाँसम्म टाई बाँधेर हैन, पुरै सुटेड बुटेड भएर त्यो मबाट अपेक्षा नगर्नुस्। सन्तोष खड्कालाई तपाईले चिन्नु भएको छैन भने म त ट्र्याकमै लगाएर गएर पढाउने हो, त्यही जुत्ता स्पोर्ट्स सुज लगाएर गएर पढाउने हो, टी सर्ट लगाएर पढाउने हो, यही मेरो शैली। मेरो 11 वर्ष भइसक्यो यसरी नै पढाउँदैछु। अब तपाईँलाई त टाई सुट लाउने मान्छेहरू सब पढ्नु भने चाहिँ मेरो भन्ने केही पनि छैन है त। ल अब कन्टेन्टमा ध्यान दिनुस्। सन्तोष खड्काले कन्टेन्ट कति डेलिभर गर्यो त्यसमा ध्यान दिनुस्। यो बचपना भयो, ठुलोपना भयो, बुढोपना भयो, रिसापना भयो, यस्तो कमेन्ट गरेर न त तपाईको स्तर वृद्धि हुन्छ न मेरो स्तर वृद्धि हुन्छ है त। ल सर हामीले एभ्रीडे पढेका छौँ तपाईसँग भन्नुभएको छ, ठिक छ है त। ल शत्रुघ्नजीले सर नमस्ते भन्नुभएको छ। नमस्ते शत्रुघ्नजी, नमस्कार। तपाईँ सायद चितवनमा हुनुहुन्छ होला है। यहाँहरू सबैलाई एकचोटि फेरि नमस्कार। अब म विषयवस्तुमा प्रवेश गरेँ है त साथीहरू। ल जब मैले के भनेको थिएँ भन्दाखेरि साथीहरू चाहिँ हाम्रो हरेक टपिकको विषय प्रवेश फरक हुनुपर्छ र हरेक विषयवस्तुप्रति बुझाइ के हुनुपर्छ त फरक हुनुपर्छ। अब भूगोल भनेको एउटा यो बृहत शब्द हो
भूगोललाई हामीले विशेष गरी हाम्रो सिलेबस अनुसार नेपालको भूगोल र विश्वको भूगोललाई चाहिँ हामीले दुईटा खण्डमा विभाजन गरेर पढ्छौँ र आजको सेसनलाई म अलिकति विश्वको भूगोलबाट प्रवेश गरेर नेपालको भूगोलमा कसरी प्रवेश गर्ने, एउटा बाटो कसरी निर्माण गर्ने, तय गर्ने भन्ने कुरा सुरुमा यहाँलाई म जानकारी गराउँछु, त्यसपछि हामी विषयवस्तुमा प्रवेश गर्छौँ है त। ल सो भूगोल, यो भूगोल भन्ने शब्द हाम्रो प्राकृतिक शब्द होइन है। यो भूगोल भन्ने शब्द हाम्रो कहाँबाट आएको त साथीहरू भन्नुहुन्छ भने यो शब्द केबाट आएको हो त, द वर्ड जियोग्राफी। भूगोल भनेको जुन नेपाली शब्द हो यो अङ्ग्रेजी शब्द जियोग्राफीबाट आएको आगन्तुक शब्द हो, अर्थात् जियोग्राफी इट्स एन इङ्ग्लिस वर्ड। यो के हो त भन्नुहुन्छ भने इङ्ग्लिस शब्द हो, इङ्ग्लिस वर्ड हो र यो इङ्ग्लिस शब्द जियोग्राफी आफैमा प्राकृतिक शब्द फेरि पनि होइन। यो जियोग्राफी भन्ने शब्द केबाट परिभाषित गरेको त भन्नुहुन्छ भने जियोग्राफेन, जियोग्राफेन भन्ने शब्दबाट के गरेको त परिभाषित गरेको। र यो जियोग्राफेन भन्ने शब्द कहाँबाट आएको त भन्दाखेरि इट्स अ ग्रीक वर्ड, यो ग्रीक शब्द हो। र जियो भनेको यसको अर्थ के हुन्छ भने अर्थ यानी कि पृथ्वी, र ग्राफेन भनेको यसको के हो त डेस्क्रिप्सन, डेस्क्रिप्सन अथवा यसलाई हामीले हाम्रो कमन टर्मिनोलोजी युज गर्दा हामीले के भन्छ त स्टडी भन्छ। सिम्पली द स्टडी अर द डेस्क्रिप्सन अफ द अर्थ इज टर्म्ड एज जियोग्राफी है। पृथ्वीको व्याख्या अथवा यसको अध्ययन के हो त भूगोल एक शब्दमा। र हामीले भूगोलका पिता अथवा भूगोल शब्द कहाँबाट आयो भन्दाखेरि ग्रीक शब्द भन्छ। ग्रीकबाट आएको शब्द भूगोल हो त होइन नि, त्यो आएको शब्द के हो त जियोग्राफेन। र यो ग्रीक शब्द जियोग्राफेनलाई टर्म अथवा यसलाई कोइन गर्ने मान्छे चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ यिनलाई हामी के नामले चिन्छौँ त इराटोस्थेनिस, इराटोस्थेनिस। यिनी के भन्छ त प्राचीन युनान, र प्राचीन युनान भनेको आज मोडर्न डे के हो त ग्रिस हो, मोडर्न डे ग्रिस। र यिनलाई नै हामी के भन्छ त भूगोलका पिता भन्छ। अब भूगोलका पिता त त्यसै भनेको होइन, यसको हामी बृहत व्याख्या त विश्वको भूगोलमा पढ्ने नै छौँ। तर अहिलेलाई के त भन्दाखेरि चाहिँ भूगोल भन्ने शब्द पहिलो पटक नामाकरण गर्ने अथवा यो शब्द जन्माउने श्रेय कसलाई जान्छ भन्दाखेरि चाहिँ इराटोस्थेनिस। यिनी प्राचीन युनानका म्याथमेटिसियन, र यो युनान भनेको आजको मोडर्न डे के हो त ग्रिस हो। त्यही भएर हामीले के भन्छौँ द वर्ड जियोग्राफेन इट्स अ ग्रीक वर्ड द्याट डिफाइन्स अर द्याट डिस्क्राइब्स द स्टडी अफ द अर्थ। र नेपालीमा चाहिँ हामी के भन्छ त भूगोल भन्छौँ है। यति कुरा भयो। ल अब भूगोल भनेपछि पृथ्वीको अध्ययन भन्यो। अब पृथ्वीको अध्ययन भनेपछि हामीले पृथ्वीको कुरा गर्नु पर्यो। अर्थ, व्हाट इज द शेप अफ अर्थ भन्ने कुरामा अब एकैछिन है। ल अर्थ पृथ्वीको अध्ययन भूगोल भन्यो होइन त। अब पृथ्वीको अध्ययन भूगोल भनेको चाहिँ पृथ्वीको कुरा आइहाल्यो। अब पृथ्वीको आकार कस्तो छ त, मैले यहाँ कसैलाई त लगभग अन्डा आकारको बनाएँ। यसलाई हामीले जियोग्राफिकल टर्म युज गर्दाखेरि हामी के भन्छौँ त भन्दाखेरि द शेप अफ द अर्थ इज के भन्छ हामीले जियोइड भन्छ। वर्ल्ड जियोग्राफिकल एसोसिएसनले युज गरेको शब्द यसमा के हो त जियोइड, जसको अर्थ हुन्छ जियो भनेको अर्थ, ओआइड भनेको के हो त इट्स ओभल इन शेप। सिम्पली द अर्थ इज ओभल इन शेप भनिन्छ, अर्थात् नेपालीमा पृथ्वीको आकार कस्तो छ त अन्डा आकारको छ भनिन्छ। वाइ द शेप अफ द एग इज ओभल ए भनिन्छ। अब यसको हामीले सैद्धान्तिक पाटोलाई हेर्ने भने 1543 मा जानुपर्छ। त्यसलाई अहिले यहाँ खासै व्याख्या गर्न मैले जरुरी ठानेन। 1543 मा हाम्रो आएको थ्योरी के हो त हेलियोसेन्ट्रिक थ्योरी, निकोलस कोपरनिकस। द सन लाइज एट द सेन्टर अफ द सोलर सिस्टम, सौर्य केन्द्रित सिद्धान्त। सौर्यमण्डलको केन्द्रबिन्दुमा सूर्य छ र सूर्यलाई अरू ग्रहहरूले के गर्छन् त परिक्रमण गर्छन्। कस्तो कक्षमा त अण्डाकार कक्षमा परिक्रमण गर्छन्। यदि पृथ्वीले सूर्यलाई अण्डाकार कक्षमा परिक्रमण गर्छ, इलेप्टिकल अर्बिटमा परिक्रमण गर्छ भने पक्कै पनि पृथ्वीको आकार चाहिँ के हुनुपर्छ त अन्डा जस्तै हुनुपर्छ। र यसलाई म्याथमेटिकली पुष्टि गर्ने वैज्ञानिक को हुन्छ भनेर चाहिँ जोहानेस केप्लर, जर्मनीका। सो त्यहाँदेखि नै हामीले वर्ल्ड जियोग्राफिकल एसोसिएसनको जुन टर्म छ अर्थको शेपलाई डिफाइन गर्ने त्यसलाई हामी के भन्छ त जियोइड भन्छ। जियो अर्थ, ओआइड ओभल इन शेप हो। ठिक छ, यतिसम्म हो। यहाँ हामी नेपालको भूगोलमा कसरी छिर्ने भन्ने एउटा बाटो खोजिरहेका छौँ है त, तपाईँले यसरी बुझ्नु भयो। सो यो पृथ्वी हो। अब पृथ्वीको क्षेत्रफल कति छ भनिन्छ त 51 करोड वर्ग किलोमिटर, 51 करोड वर्ग किलोमिटर। यो क्वेसन हालसालै रेडियो नेपालको प्रचार समितिको 14 तहमा सोधेको क्वेसन हो। पृथ्वीको कुल क्षेत्रफल कति छ भनेर क्वेसन सोधिएको छ। र यदि यसलाई वर्गमाइलमा सोधिन सक्छ भने कतिमा सोध्न सक्छ त 19 करोड 69 लाख वर्गमाइल, 19 करोड 69 लाख वर्गमाइल, यति वर्गमाइलमा रूपान्तरण गर्दाखेरि। अब यसलाई हामीले के मान्नु पर्छ भन्दाखेरि चाहिँ कति पर्सेन्ट मान्नु पर्छ 100% क्षेत्रफल मान्नु। सी पृथ्वी आकार जियोइड
अब किन यो म तपाईँलाई वर्ल्ड जियोग्राफी पढाउँदा विथ क्लियर कन्सेप्ट, बिग ब्याङ थ्योरीदेखि लिएर म तपाईँलाई आकारको अहिलेको पाइथागोरसको कन्सेप्टदेखि लिएर जोहानस केप्लरसम्मको आइपुग्दाखेरि तपाईँलाई डिटेल कन्सेप्ट दिन्छु। तर अहिले हामी नेपालको भूगोलमा छौँ, त्यस कारणले पृथ्वीको आकार जिवाइड बन्यो र पृथ्वीको कुल क्षेत्रफल कति भन्यो त 51 करोड वर्ग किलोमिटर र 51 करोड वर्ग किलोमिटरलाई हामीले वर्ग माइलमा रूपान्तरण गर्दा कति पाइयो त 19 करोड 69 लाख वर्ग माइल, जसलाई हामीले कति मान्यो त 100% क्षेत्रफल मान्यो हो। यतिसम्म क्लियर छ। अब बेसिकली हामीले पृथ्वीको कुल क्षेत्रफललाई कतिवटा भागमा विभाजन गरेर पाउँछौँ, विभाजन गरेको पाउँछौँ। पृथ्वीको 2/3 भन्दा बढी हिस्सा केले बढेको छ त पानी, जसलाई हामी के भन्छौँ त जलीय हिस्सा, र थोरै मात्र केले बढेको छ त भन्दाखेरि चाहिँ स्थलीय अर्थात् जमिनको भूभागले चाहिँ ओगटेको छ। त्यस्तै अगाडि बढ्यो अर्थात् यो पृथ्वीको टोटल एरियालाई हामीले कति पर्सेन्ट मान्यो त 100% मान्यो। क्लियर छ। अब यसलाई हामीले दुईटा पार्टमा डिभाइड गर्यौँ। ब्रोड पोर्सन चाहिँ केले बढेको छ त यसले बढेको छ र के हो त यो पानी, जसलाई हामीले के भन्छ त जलीय हिस्सा, जलीय हिस्सा, जसमा पृथ्वीको कुल क्षेत्रफलको यसले बढेको कति हिस्सा हो त 70.8%, एप्रोक्सिमेटली कति हो त नियर अबाउट 71% घटेको छ हो। एक्ज्याक्टली ठ्याक्कै पोइन्टमा सोध्छ भने हामीले के हो त 70.8% अफ द टोटल एरिया अफ अर्थ इज सराउन्डेड बाई वाटर, र एप्रोक्सिमेटली भन्दाखेरि अब के हो त 0.5 भन्दा माथि आयो भने हामी त्यसलाई के भन्छ अप्पर लिमिट मान्छौँ। यदि हामीले पोइन्टमा सोधेको छैन भने पृथ्वीको कुल क्षेत्रफलको पानीले बढेको हिस्सा कति भन्दाखेरि 70, 71, 72, 73 भन्छौँ हामीले कति भन्नु पर्यो त 0.8 भनेको के हो त नियर अबाउट 71%, 71%। त्यो भनेको क्षेत्रफलको दृष्टिकोणले हेर्ने भने यो 36 करोड 11 लाख वर्ग किलोमिटर चाहिँ जलीय भूभाग छ भने बाँकी के छ त यतापट्टि स्थलीय भूभाग छ। त्यो भने कति हुन्छ त मैले माथिको यसलाई इरेज गरेँ है, मेटाएँ है त। ल बीचमा केही तपाईँले टल्कियो, लाइट देखिएन, तर केही कुरा बुझ्नु भएन भने प्लिज कमेन्ट सेक्सन अन छ, मलाई कमेन्ट गरेर यहाँले भन्न सक्नुहुन्छ है त। ल जियोवाइड हो। अब हामी के भन्नु भने पानीको, पानीपछि अर्को के हो त जमिन, जमिन अर्थात् यसलाई हामीले के भन्छ स्थलीय भूभाग, स्थलीय भूभाग। अब पृथ्वीको कुल क्षेत्रफल 36 करोड 11 लाख वर्ग किलोमिटर चाहिँ पानी छ, अर्थात् कुल क्षेत्रफलको 70.8% क्षेत्रफल पानी छ भने बचेको हिस्सा के हुन्छ त अब जमिन हुन्छ। र त्यो भनेको कति हुन्छ त 29.2%, एप्रोक्सिमेटली नियर अबाउट यो कति मात्र हुन्छ त 29%। किन यो 0.5 भन्दा तल छ। यदि पोइन्ट नदिकन सिधै अङ्कमा सोध्छ 28, 29, 30, 31 छ भने हामीले कति हाल्नु पर्यो त 29 हाल्नु पर्यो। उता 71, यता 29, उता 70.8, यता कति भयो त 29.2% चाहिँ यो कुल क्षेत्रफललाई हामीले दुई भागमा विभाजन गरेर हेर्यौँ हो। ठिक छ। अब पृथ्वीको कुल क्षेत्रफललाई दुईटा खण्डमा विभाजन गरिसकेपछि अब हामीले के कुरा गर्छौँ भने स्थलीय खण्डमा थोरै हामीले जानकारी लिन्छौँ के कुराको, अर्थात् यदि हामीले पृथ्वीमा पानी छैन, जसले हिस्सालाई ओमिट गरिदिने हो, यसलाई तीनमा नकार्दिने हो भने यसलाई हामीले कति पर्सेन्ट मान्न सक्छौँ त जमिनको हिस्सालाई हामीले कति पर्सेन्ट मान्न सक्छौँ त 100% हिस्सा मान्न सक्छौँ, जसलाई 7वटा विभिन्न महाद्वीपीय क्षेत्रमा 7वटा महादेश अथवा 7वटा कन्टिनेन्टमा हामी यसलाई के गर्छौँ त विभाजन गर्न सक्छौँ। यो क्षेत्रलाई के क्षेत्रलाई त स्थलीय भूभाग। र यो 7वटा महादेश मध्ये क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो र जनसङ्ख्या आधारमा सबैभन्दा ठुलो महादेश कुन थियो त एसिया। एसियाका विभिन्न क्षेत्र हुन्छ उत्तर, दक्षिण, पूर्व, पश्चिम, र यो एसियाको एउटा क्षेत्र मध्ये कुन चाहिँ क्षेत्र हो त भन्दाखेरि चाहिँ दक्षिण एसिया, र दक्षिण एसिया भित्र के छ भन्दाखेरि हाम्रो नेपाल छ। ल हेर्नुहोस्, यो भनेको विषय प्रवेश गर्ने एउटा तरिका हो साथीहरु। कुनै पनि विषयवस्तु नेपालको भूगोल भनेको नेपालको क्षेत्रफलबाट प्रवेश गर्ने एउटा पृथ्वीको बृहत क्षेत्रफललाई चाहिँ संकुचित रूपमा सानो बनाउँदै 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 हामी त्यसलाई चाहिँ त्यहाँ कसरी भित्र विषयवस्तुमा कसरी प्रवेश गर्ने भन्ने तरिका यो है। पानीले ढाकेको क्षेत्रफल 36 करोड 11 लाख, एप्रोक्सिमेटली 36 करोड 11 लाख चाहिँ केले ढाकेको छ त यतापट्टि पानीले उडेको छ भने 14 करोड 89 लाख 87 हजार क्षेत्रफल चाहिँ के छ त यतापट्टि स्थलीय भूभाग छ है त कृपा। ल सो यसरी हेर्दाखेरि अब पृथ्वी, पानी र जमिन, जमिनमा 7वटा महाद्वीपीय क्षेत्र महादेशहरू, 7वटा महादेश भन्दा सबैभन्दा ठुलो अथवा बृहत महादेश एसिया, र एसिया भित्र पनि कुन क्षेत्र छ त विभिन्न क्षेत्र छन्, त्यो मध्ये एउटा दक्षिण एसिया, र हामी कुन क्षेत्रमा पर्छौँ भन्दाखेरि चाहिँ
दक्षिण एसियामा पर्छ नेपाल। यति कुरा हामीले पहिला जान्नु पर्यो। र यसलाई अलिकति अब वर्ल्ड कन्टेक्स्टमा हामीले यसलाई कोरिलेसन गरे हेर्ने भने नेपालले पृथ्वीको कुल क्षेत्रफलको ओगटेको हिस्सा कति भनिन्छ त? कुल क्षेत्रफलको ओगटेको हिस्सा हामीले कति भन्छ त? 0.03%। एसिया महादेशको ओगटेको क्षेत्रफल हामीले कति भन्छ त? 0.3%। र नेपाल परिचय 9 संशोधन अनुसार हामीले दक्षिण एसियामा ओगटेको भूभाग कति हो भन्छ भने 2.82%। यो भनेको एप्रोक्सिमेटली कति हुन्छ त? नियर अबाउट 3%, 3% हुन्छ। किनभने पोइन्ट हो यो, 0.5 भन्दा माथि छ भने यसलाई नियर अबाउट नम्बर मान्दा हामीले कति मान्नु पर्यो त? 3 मान्नु है। ल सो यी हामीलाई कमन क्वेसन, लेभल 1 क्वेसन आउँदाखेरि साथीहरू जाँचमा आउने प्रश्नहरू यिनै प्रकृतिका हुन्छन् र यी आइ नै राखेको क्वेसन हुन्। भर्खरै हाम्रो बागमती प्रदेशको महिला निरीक्षकमा सोधेको क्वेसन हो के यो? पृथ्वीको टोटल एरियाको जलीय हिस्सा कति छ भनेर सोधेको क्वेसन सोधेको के अरे? प्रदेश नम्बर 1 मा अस्ति भर्खरै 14 तहमा सोधेको क्वेसन पृथ्वीको कुल क्षेत्रफलको स्थलीय भूभाग कति छ भनेर यो क्वेसन सोधेको हो। र नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत हिस्सा ओगटेको छ भन्दाखेरि 0.03%, एसिया महादेशको 0.3% र दक्षिण एसियाको 2.82, यानी कि एप्रोक्सिमेटली कति हो त? 3% चाहिँ यसले लगभग ओगटेको छ। यति कुरा हामीले जान्नु पर्यो सुरुवातमा। अब हामी केमा प्रवेश गर्दाखेरि बल्ल बल्ल हामी के हो त? नेपालभित्र प्रवेश गर्यौँ हो। नेपालभित्र अब हामी प्रवेश गर्यौँ। त्यो भने के हो भन्नुहुन्छ भने अब के थाहा भयो त? मलाई एउटा कुरा यहाँले एन्सर आफै दिनुहोस्। तपाईँ अहिले जहाँसुकै हुनुहुन्छ, आफ्नै घरको कोठामा हुनुहुन्छ अथवा बाहिर हुनुहुन्छ, काहीँ न काहीँ हामी जोडिएका छौँ यो प्लेटफर्ममा। तपाईँले कसैले फोन गरेर भेट्ने प्रस्ताव गर्यो, अहिले तपाईँ कहाँ हुनुहुन्छ भनेर सोध्यो भने तपाईँले के भन्नुहुन्छ त? म नेपालमा छु भन्ने हो। अथवा म अहिले शङ्खमूलमा बानेश्वरको कोलम्बिया एकाडेमीमा शङ्खमूलको स्टुडियोमा छु भनेर भन्ने हो। अथवा मैले कोलम्बिया एकाडेमीको कोठा नम्बर यतिमा छु भनेर भन्नु। कसरी गर्दा प्रिसाइज लोकेसन हुन्छ त भन्दाखेरि म बानेश्वरको कोलम्बिया एकाडेमीको कोठा नम्बर 3 बाट अहिले म तपाईहरुसँग अनलाइनबाट चाहिँ यसरी जोडिरहेको छु। यो भन्नु भने के हो त? त्यो मान्छेले मलाई ठ्याक्कै भेट्न सक्छ। यहाँ मैले जोड्न खोजेको कुरा के हो त साथीहरु भन्नुहुन्छ भने अब नेपाल दक्षिण एसियामा छ भन्दैमा ठ्याक्कै हामीलाई कसरी थाहा हुन्छ? त्यहाँ दक्षिण एसियाबाट ठुलो बृहत क्षेत्र हो। दक्षिण एसिया भन्दा अब त्यहाँ भारत पनि छ, पाकिस्तान पनि छ, बंगलादेश पनि छ, भुटान पनि छ, चाइना पनि छ। यी सबै त दक्षिण एसियामा भए। तर नेपाल कहाँनिर छ? दक्षिण एसियामा पनि। यो भने के हो त? विश्वको कुनै पनि भौगोलिक क्षेत्रलाई ट्र्याक गर्ने अथवा यकिन गर्ने ठ्याक्कै कहाँनिर छ भन्ने कुरा यकिन गराउनका अब दुईटा काल्पनिक अवधारणाको सहायता लिन्छ। त्यसलाई भन्छौँ हामीले एउटा अक्षांश, अर्को के भन्छ त? देशान्तर भन्छ। अक्षांश र देशान्तर। अक्षांशले अक्षांश अवस्थिति निर्धारण गर्छ, देशान्तरले के गर्छ त? देशान्तर अवस्थितिलाई निर्धारण गर्छ। होइन भने यदि अक्षांश र देशान्तरको अवधारणा थिएनन्, कन्सेप्ट थिएनन् भने हामीभन्दा जापान कति टाढा छ, ब्राजिल कति टाढा छ, अमेरिका कति टाढा छ, अमेरिकाबाट उडेको प्लेन ठ्याक्कै नेपालको काठमाडौँको विमानस्थलमा आएर कसरी ल्यान्ड गर्थ्यो? त्यत्रो टाढा जानै परेन। काठमाडौँबाट उडेको विमान धनगढीको विमानस्थलमा ठ्याक्कै कसरी ल्यान्ड गर्छ? यी सबै के को आधारमा हुन्छ त? अक्षांश अवस्थिति र देशान्तर अवस्थितिको आधारमा। ती अक्षांश र देशान्तर यस्ता दुईटा काल्पनिक अवधारणा हुन् जसले विश्वको जुनसुकै भौगोलिक क्षेत्र ठ्याक्कै कहाँनिर छ भन्ने कुरा निर्धारण गर्न हामीलाई मद्दत गर्छ। या भनौँ भूगोल भनेको के हो त? अक्षांश र देशान्तर। अक्षांशले अक्षांश अवस्थिति, दोस्रोमा दूरी र तेस्रोमा जलवायुको अवस्था अर्थात् हावापानीको अवस्था। यो तीनटा कुरा। देशान्तरले देशान्तर अवस्थिति र अर्को के त? समय। कस्तो खालको समय? स्थानीय समयको निर्धारण गर्छ। आखिरी पृथ्वीमा हुने यति नै कुरा होइन नि त? कुन चाहिँ ठाउँ कहाँनिर छ, कति अक्षांशमा छ, कति देशान्तरमा छ, त्यसमा त्यो चाहिँ कुनै ठाउँबाट कति टाढा छ, त्यसमा चिसो छ कि तातो छ कि गर्मी छ कि मौसम कस्तो खालको छ, र अर्को त्यसका जलवायु क्षेत्रहरू के छन्, र अर्को कि दिन छ कि रात छ कि कुन महिना छ कि कुन वर्ष छ कि कुन बार छ कि यति नै कुरा होइन। सो यी सबै कुरा निर्धारण गर्ने जम्मा दुईटा इन्डिकेटर, एउटा अक्षांश, अर्को देशान्तर। अब हाम्रो नेपालको भूगोलको पहिलो पोइन्ट के हुनुपर्छ भन्दाखेरि चाहिँ हामी दक्षिण एसियाभित्र ठ्याक्कै कहाँनिर छौँ जसलाई के भन्छौँ? नेपालको भौगोलिक अवस्थिति। त्यसमा जाउँ, केही पोइन्ट्स लेखौँ, त्यसमा म त्यसलाई व्याख्या गर्छु है। र त्यहाँबाट सम्भावित कसरी कसरी कुन कुन तरिकाबाट प्रश्नहरू उठान हुन सक्छन् यो पनि म यहाँलाई जानकारी गराउँछु है त। ल पहिला केही पोइन्ट्सहरू यहाँले नोट गरौँ है त, अनि त्यसपछि मलाई बुझाउन सजिलो हुन्छ। त्यसमा तपाईँले सुन्ने अनि मैले भन्ने।
ल केही छ त कमेन्ट्सहरु? केही छैन। यहाँनिर टर्किन्छ है, यहाँनिर लेख्छ है त भौगोलिक अवस्थिति। र मैले भने जहिले पनि जुनसुकै ठाउँको भूगोललाई निर्धारण गर्ने भनेको एउटा के हो त अक्षांश। यसलाई भन्छ हामीले वी कल इट एल्टिट्युड। यदि तपाईहरुलाई नेपालीमा बुझ्न समस्या छ भने कृपया कमेन्ट गर्नु होला। म यसलाई के गर्छु त भन्दाखेरि चाहिँ अंग्रेजीमा पनि रूपान्तरण गरिदिन्छु है। देशान्तर वी कल इट लंगिट्युड अथवा लंजिट्युड, जे भने पनि इट्स अप टु यु हाउ यु प्रोनाउन्स द वर्ड है। अक्षांश र देशान्तर। अब पहिलो कुरा यहाँ लेख्नु टल्किँदैन है। नेपालको भौगोलिक अवस्थिति 26 डिग्री 22 मिनेट उत्तरी अक्षांश। यो तपाईले जिन्दगी भोग्नु पर्दैन, यहाँ बुझ्नुस्। देखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश। जी के भनेको घोक्नु भन्छन्, यो चाहिँ म मान्दिनँ, जोसुकैले जेसुकै भन्नुस्। त्यसपछि 80 डिग्री 4 मिनेट पूर्वी देशान्तर देखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तर। साथीहरु यसपालि यो कन्सेप्टबाट चाहिँ शिक्षक सेवामा एउटा मोडल क्वेशन राखेको छ है। चारवटा ठाउँ दिएको छ, एउटा कञ्चनपुर दिएको छ, एउटा पोखरा दिएको छ, एउटा नेपालगञ्ज दिएको छ र अर्को इलाम दिएको छ। र अक्षांश अवस्थितिको आधारमा सबभन्दा उत्तरमा पर्ने कुन स्थान हो भनेर क्वेशन सोधिएको छ है। अब हामीले ती दुई चारवटा पोइन्टहरु घोक्दैमा त्यस्ता कुराहरु हामीले मिलाउन सक्दैनौं, ग्यारेन्टेड सक्दैनौं है। तपाईं यसमा क्लियर कट अन्डरस्ट्यान्डिङ हुनुस्। घोकेर पास भइदैन। घोक्ने त घोक्ने हो, तर बुझ्ने हो पहिला कुराहरु। बुझ्नुपर्ने कुराहरु सबै कुराको बुझ्न जरुरी छैन। बुझ्नुपर्ने कुराहरु बुझ्ने अनि अगाडि बढ्ने। हाम्रो अक्षांश र देशान्तरको सँग रिलेटेड गरेर हाम्रो के छ भन्दाखेरि चाहिँ देशान्तरसँग रिलेटेड हाम्रो न्यूमेरिकल पोर्सन छ। न्यूमेरिकल रिजन न्यूमेरिकल छ मोडल क्वेशनमा नाइफ सुब्बामा। त्यसलाई हामीले समाधान गर्छौं है। यो यदि कन्सेप्टहरु बुझ्यो तर यो विश्वको भूगोलमा यहाँ चाहिँ हामी नेपालको भूगोलका आधारभूत कुराहरु मात्र छलफल गर्छौं। हाम्रो विश्वव्यापी रूपमा चाहिँ जलवायु क्षेत्र निर्धारण गर्ने के हो त अक्षांशको माध्यमबाट। कसरी गरिन्छ त्यसका बारेमा हामी छलफल गर्नेछौं है त। ल
प्लिज नोट इट डाउन। यति नोट गर्नुहोस्, अक्षाङ हाम्रो भौगोलिक अवस्थितिबाट क्वेसन आउँछ भने यति भित्रबाटै आउँछ। तर यहाँ हाम्रो के छ त, मैले भने हाम्रो विश्व भूगोलमा अक्षाङ छ, देशान्तर, समयरेखा, तिथिरेखा, दूरी, हावापानी, जलवायु क्षेत्र, भूकम्प, जलमुखी भनेछ। त्यो कन्सेप्चुअल पार्ट हो, हामी त्यतातिर गर्छौँ। र त्यहाँ न्युमेरिकल पनि छ। न्युमेरिकल क्वेसन मलाई चाहिँ दिमागमा यहाँ छ। तपाईँले मोडल क्वेसन हेर्नु भएको छ नाम सुब्बाको, कुनै ए सहरमा 2 AM हुँदा GMT मा 6 AM भएको हुन्छ भने ए सहरको देशान्तर अवस्थिति कति छ भनेर त्यहाँ न्युमेरिकल क्वेसन राखिएको छ। र यस्ता प्रकारका न्युमेरिकल हाम्रो विश्व परिवेशमा इन्डियाको लोकसेवा, क्यानाडा लोकसेवाको क्वेसनहरू ट्याली गर्दाखेरि 8 प्रकारले क्वेसन सोधेको पाइँदो रहेछ है। र नेपालमा हाम्रो क्याडेटमा नियमित रूपमा क्वेसनहरू आउँछन् त्यहाँबाट। तर अहिलेसम्म हाम्रो मोडल क्वेसनमा राखिए पनि त्यो न्युमेरिकल सोधेको छैन, तर हामी त्यसलाई सोल्युसन गर्छौँ। के त भोलि दिनमा हामीलाई क्वेसनहरू आउन सक्छन् है त। तपाईँले यो भएपछि मलाई भयो भने है, अनि त्यसपछि म सर्व एक्सप्लेन गर्दै जान्छु। र हामी कसरी यो 26 मै पढ्यौँ, हामी कसरी 30 मै पढ्यौँ, हामी कसरी 80 मै पढ्यौँ, र हामी कसरी 88 मै पढ्यौँ। यो मिनेट भने के हो, मिनेटले के कुरा सङ्केत गर्छ, किन मिनेट चाहियो, अर्थात् अक्षांश र देशान्तरको मापन केमा हुन्छ, डिग्री, मिनट, सेकेन्ड, किन, यो कुराहरू म तपाईँलाई त्यसपछि क्लियरिफाई गर्छु है। त्यसपछि तपाईँले नायब सुब्बाको क्वेसन हेर्नु होला। जसरी हामीले अक्षांशको दूरीहरू किलोमिटरमा मापन गर्छौँ, समुद्रमा केमा मापन गर्छ त, एनएम, नटिकल माइलमा गर्छौँ। कति नटिकल माइल कति किलोमिटर हुन्छ, यसबाट न्युमेरिकल क्वेसन बन्द रहेछ। युपीएससी मा यहाँबाट क्वेसन बनेको रहेछ, हामी त्यसमा पनि छलफल गर्छौँ है। तपाईँले सिकेपछि मलाई ओके भन्नुहोस्, त्यसपछि म मेरा भनाइहरू अगाडि राख्छु। भयो, ओके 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 ओके, सबैजना भएको। ल ठिक छ, अब अगाडि बढेँ। मैले के भने त साथीहरू, अब यो छिकेलाई फेरि मैले त्यही भएर तपाईँलाई सोधेको भयो कि भएन भनेर। मैले यहाँलाई के भने भन्दाखेरि चाहिँ भूगोल कहाँनिर छ नेपाल ठ्याक्कै थाहा हुनु परेन। अहिले म कहाँ छु भने मलाई एउटा साथी कोही भेट्न आयो, मलाई कहाँ छ भन्दाखेरि चाहिँ यो ठाउँको यो घरको यो कोठामा छु भने चाहिँ मलाई ठ्याक्कै भेट हुन्छ। सिधैमा बानेश्वरमा छ भनेर आएर बानेश्वरमा कहाँ खोज्ने, दक्षिण एसियामा कहाँ खोज्ने नेपाललाई। त्यस कारणले अब नेपालमा मात्र होइन, विश्वको जुनसुकै जङ्गल क्षेत्र, जुनसुकै सामुद्रिक क्षेत्र, जुनसुकै टापु क्षेत्र, जुनसुकै देश, जुनसुकै पानी क्षेत्र, सबै कुराको निर्धारण गर्ने भनेको जम्मा दुईटा इन्डिकेटर हो। ती हुन् के हो त, अक्षांश र देशान्तर। अक्षांश र देशान्तर काल्पनिक अवधारणा हुन्, यो वास्तविकता होइन। र यिनको प्रयोग किन गरिन्छ भन्दाखेरि चाहिँ कुनै पनि भूगोलको कुनै पनि ठाउँको उत्तर, दक्षिण, पूर्व, पश्चिम क्षेत्रलाई ट्र्याक गर्नलाई यसको प्रयोग गरिन्छ। जस्तै हाम्रो नेपालको सबैभन्दा, यो नेपाल हो भने हाम्रो नेपालको सबैभन्दा उत्तरमा 30 डिग्री 27 मिनट हो। सबैभन्दा तल कति डिग्रीमा त 26 डिग्री 22 मिनट। सबैभन्दा पश्चिममा कति डिग्री भन्छ त 80 डिग्री 4 मिनट। सबैभन्दा पूर्वमा कति भन्छ त 28 डिग्री 12 मिनट। ल हेर्नुहोस् के गरे त, अक्षांश र देशान्तरले जहिले पनि हामीलाई 4वटा काल्पनिक डिग्री दिन्छन् र ती डिग्रीको माध्यमबाट त्यो ठाउँको सबभन्दा उत्तरी क्षेत्र, सबभन्दा दक्षिणी क्षेत्र, सबभन्दा पूर्वी क्षेत्र, सबभन्दा पश्चिम क्षेत्र हामीले त्यो डिग्रीले निर्धारण गर्छौँ साथीहरू। र यदि डिग्रीले त्यो ठाउँलाई ट्र्याक गर्न सकेन भने हामी के को सहारा लिन्छौँ त, मिनेटको सहारा लिन्छौँ। र यदि मिनेटले पनि त्यो ठाउँ ट्र्याक गर्न सकेन भने के को सहारा लिन्छौँ त, सेकेन्डको सहारा लिन्छौँ। अर्थात् अक्षांश र देशान्तरको मापन डिग्री, त्यसपछि मिनेट, त्यसपछि सेकेन्डले के गरिन्छ त, मापन गरिन्छ। यति कुरा है। ल अब प्रश्न जाँचमा कसरी आउँछ त, यो क्वेसन हाम्रो कहाँ आछ त, सायद वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रमा आएको क्वेसन हुनुपर्छ। यो त्यहाँ के भनेछ, नेपालको भौगोलिक अवस्थिति बारे देखाएमध्ये कुन भनाइ गलत छ भनेर सोधेको छ नि त। सो यसरी आछ, नेपाल 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा छ, यो सही हो। त्यसपछि नेपाल 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 28 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म छ, यो पनि सही हो। र अर्को क्वेसन गलत, यहाँ अप्सन के छ, सीमा छ भन्दाखेरि 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 28 डिग्री 12 मिनट पश्चिम देशान्तर भनेर राखिदिएको छ, यो गलत हो। र अप्सन डीमा के छ त, नेपाल 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 28 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ, यो त ठिक हो। त्यस कारणले कुन भनाइ सही छ गलत छ भनेर पहिलो क्वेसन यहाँ जन्मिनु भयो। हेर्नुहोस् है साथीहरू, दोस्रो प्रश्न के जन्मिनु भन्दाखेरि चाहिँ नेपाल कुन अक्षांशमा पर्छ भन्दाखेरि चाहिँ उत्तरी अक्षांशमा पर्छ। क्लियर छ। त्यसपछि अर्को क्वेसन के बन्यो त, नेपाल कुन देशान्तरमा पर्छ भन्दाखेरि पूर्वी देशान्तरमा पर्छ। र राष्ट्र ब्याङ्कमा सोधेको क्वेसन यही हो नि त, नेपाल कुन अक्षांशमा पर्छ भनेर सोधेको चौथो तहमा।
अब भोलि हामीले कुन देशान्तरमा पर्छ भनेर सोधिन सक्ला। अब यो दुईटै शब्दले एकै ठाउँमा जोड्दाखेरि हाम्रो नेपाल विश्व नक्सामा प्याटर्न भयो। अर्को प्याटर्न के हुन सक्छ भन्दाखेरि चाहिँ नेपालको उत्तरी बिन्दु कुन जिल्लामा अवस्थित छ? हुम्लामा छ। नेपालको दक्षिण बिन्दु कुन जिल्लामा अवस्थित छ? झापामा छ। नेपालको पश्चिम बिन्दु कुन जिल्लामा अवस्थित छ? कञ्चनपुरमा छ। र नेपालको पूर्वी बिन्दु कुन जिल्लामा अवस्थित छ त? ताप्लेजुङमा छ। अर्को प्याटर्न। या भनौँ झापाको लोधाबारीको भौगोलिक अवस्थिति कति हो अथवा कति अक्षांशमा पर्छ? 30 डिग्री 27, 26 डिग्री 22, 25 डिग्री 23, 24 डिग्री 25 जे पनि हुन सक्छ। सो यो दिएर यो पनि सोधिन सक्छ। या भनौँ नेपालमा 80 डिग्री 4 मिनट पूर्वी देशान्तरमा अवस्थित दिएमध्ये कुन चाहिँ स्थान हो? कञ्चनपुरको दोधारा, झापाको लोधाबारी, यसरी पनि दिन सक्छ। अर्थात् यो दिएर यो सोधिन सक्छ, यो दिएर यो डिग्रीहरू यसको अवस्थिति सोधिन सक्छ, अथवा यो अक्षांश अवस्थिति अथवा यो देशान्तर अवस्थितिमा कुन स्थान पर्छ त्यो पनि सोधिन सक्छ। हेर्नुहोस् त 4, 8, 12, 13, 14, 15, 16 16 क्वेसन यही भने। र अर्को के भने मैले विश्वको भूगोलमा यो महत्त्वपूर्ण छ। अक्षांशले के पत्ता लगायो त? अक्षांश अवस्थिति। दोस्रो कुरा के निर्धारण गर्छ त? दूरी निर्धारण गर्छ। तेस्रो कुरा के निर्धारण गर्छ? त्यसले जलवायु क्षेत्र अर्थात् हावापानीको अवस्था अक्षांशको आधारमा चाहिँ मापन गरिन्छ। त्यसैगरी देशान्तरको आधारमा पहिलो हामीले मापन गर्ने के हो त? देशान्तर अवस्थिति। र दोस्रो कुरा हो त समय। कुन समय? स्थानीय समय। समय दुई प्रकारको हुन्छन्। एउटा स्थानीय समय, अर्को के हुन्छ त? प्रमाणिक समय हुन्छ है। ल यति कुरा हो। अब यो नै चाहिँ हामी कसरी 26 मै पर्यौं त साथीहरु? अनि 26 पछि यो मिनेट किन ल्याउनु पर्यो? हामी यतापट्टि 30 मै कसरी पर्यौं? हामी 80 मै कसरी पर्यौं? 88 मै कसरी पर्यौं? हामी कसरी पूर्वमा पर्यौं? कसरी पश्चिममा पर्यौं? के अरे कसरी उत्तरमा पर्यौं? कसरी पूर्वमा पर्यौं? अब यो कुरा थोरै म यहाँहरुलाई यसको डिटेल्समा हामी वर्ल्ड जियोग्राफीमा पढ्ने छौं। अहिलेलाई चाहिँ हाम्रो नेपालको भौगोलिक अवस्थिति कसरी 26 देखि 30 सम्म भयो उत्तरमा, कसरी 80 देखि 88 सम्म भयो पूर्वमा, यो कुराहरु यहाँलाई म थोरै सानो चार्ट बनाएर यहाँलाई देखाउँछु है त। ल यहाँले त बुझ्ने मात्रै, लेख्ने भन्दा नि बुझ्ने। वर्ल्ड जियोग्राफीमा विथ न्यूमेरिकल 8 प्रकारको न्यूमेरिकल हामी त्यहाँ गरिन्छौं है त। सुरुमा म यहाँलाई के कुरा थोरै भन्छु भन्दाखेरि चाहिँ अक्षांशको कुरा भन्छु है त। ल अक्षांश। अब अक्षांशको माध्यमबाट हामीले पत्ता लगाउने पहिलो कुरा के हो त भन्नुहुन्छ भने अघि नै उताबाट मैले लेखिसके, म फेरि पनि लेख्दै छु। अक्षांश अवस्थिति। अक्षांश अवस्थिति हाम्रो अक्षांश अवस्थिति कति हो त? 26 डिग्री 22 मिनेट उत्तरी अक्षांश देखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश, यहाँसम्म नेपाल अवस्थित छ। केमा त? उत्तरतिर है। अब हेरौँ यहाँ। सो लेट अस ड्र इमेजिनरी म्याप अफ द अर्थ। पृथ्वीको एउटा काल्पनिक नक्सा मैले बनाएँ। अब यो जियोइड भयो कि भएन छोड्दिउँ यसलाई। छ भन्ने कुरा मान्दिउँ न, लेट है, के फरक पर्छ। अब गर्छौँ यहाँ के त भन्दाखेरि चाहिँ पृथ्वीको पूर्वदेखि पश्चिमसम्म, पृथ्वीको पूर्वदेखि पश्चिमसम्म एउटा काल्पनिक रेखा खिचिन्छ। एन्ड इमेजिनरी लाइन इज ड्रन फ्रम इस्ट टु वेस्ट। त्यो कस्तो आकार हुन्छ त? त्यो पूर्ण रूपमा के हुन्छ त? गोलाकार हुन्छ, वृत्ताकार हुन्छ है। अक्षांश रेखा के हुन्छ त? पूर्ण रूपमा के हुन्छ त? वृत्ताकार हुन्छ।
अब यो रेखाको नाम के हो त भन्दाखेरि चाहिँ बीचमा खिचेको रेखा के हो त भू भू भने के हो त जमिन मध्य भने के हो त बीचको भाग रेखा भने के हो त लाइन पृथ्वीको पूर्वदेखि पश्चिमसम्म एउटा काल्पनिक रेखा खिचिन्छ जसलाई हामी के भन्छ त भूमध्य रेखा यसलाई हामीले के भन्छ त इक्वेटर while using the geographical terminology we use the word a भन्ने शब्दले चाहिँ केलाई जनाउँछ त भूमध्य रेखालाई जनाउँछ हो सो यसले के गर्दछ त पृथ्वीलाई दुईटा भागमा विभाजन गर्दछ माथिपट्टिकोलाई केमा त उत्तरी गोलार्ध नर्थर्न हेमिस्फियर उत्तरी गोलार्ध तलपट्टिकोलाई हामी के भन्छ त यसलाई भन्छ हामीले दक्षिण गोलार्ध नर्थर्न हेमिस्फियर र साउदर्न हेमिस्फियर मैले एकचोटि फेरि दोहोऱ्याएँ पृथ्वीको पूर्वदेखि पश्चिमसम्म एउटा काल्पनिक रेखा खिच्यो त्यो काल्पनिक रेखाको नाम भूमध्य रेखा हो भू भनेको जमिन मध्य भनेको बीच भाग रेखा भनेको लाइन जसले पृथ्वीलाई दुईटा भागमा विभाजन गर्दै उत्तर गोलार्ध दक्षिण गोलार्ध है मेनली नर्थर्न हेमिस्फियर एन्ड साउदर्न हेमिस्फियर अब के भयो त यसको अर्थ के हो त विश्वको जुनसुकै भौगोलिक क्षेत्र कि त उत्तरपट्टि पर्छन् कि त दक्षिणपट्टि पर्छन् यही सही हो यसलाई चाहिँ मैले सानो बनाउँछु है किनभने हटाउनु पर्छ ल यसरी अहिलेलाई यति बुझिराखौँ यो अब 3D मा उतापट्टि भेटेर के हो त यो आधी उतापट्टि छ जस्तै हामीले सुन्तला काटेर जुन बीचमा लाइन बन्छ त्यो सिधा बन्छ त बन्दैन नि त्यो के हुन्छ त पूर्ण वृत्ताकार बन्छ हो त्यस्तै हुन्छ तर मैले यसलाई चाहिँ अटाउनलाई चाहिँ सिंगल लाइन बनाएँ है अब हामी कुन गोलार्धमा छौँ त भन्दाखेरि चाहिँ उत्तरी गोलार्ध छौँ तर यहाँ गोलार्ध लेखेको छ यहाँ के लेखेको छ त अक्षांश लेखेको छ सो अब यहाँ के गर्नु पर्यो त विश्वको कुनै पनि ठाउँहरू कहाँ रहेछन् त कि त उत्तरमा छन् कि त दक्षिणमा छन् अब उत्तरमा भएको ठाउँ र दक्षिणमा भएको ठाउँमा हामीले तिनीहरू ठ्याक्कै कनेक्सन गरेर पत्ता लगाउनु पर्यो नि त त्यो पत्ता लगाउने भने के हो त अक्षांश अवस्थिति पत्ता लगाउने अक्षांश अवस्थिति पत्ता लगाउने तर कसरी लगाउने त भन्दाखेरि चाहिँ अब यहाँ गरिन्छ के त यसलाई के गरिन्छ भन्दाखेरि चाहिँ आधार मानिन्छ कन्सिडरिङ इक्वेटर एज द बेस लाइन भूमध्य रेखालाई आधार मानेर पृथ्वीको उत्तरपट्टि र पृथ्वीको दक्षिणपट्टि अरू पनि काल्पनिक रेखाहरू खिचिन्छ के गरिन्छ अरे त भूमध्य रेखालाई आधार मानेर पृथ्वीको उत्तरपट्टि र पृथ्वीको दक्षिणपट्टि अरू पनि काल्पनिक रेखा खिचिन्छ ती काल्पनिक रेखालाई हामीले के भन्छौँ त यतापट्टि खिचेकोलाई उत्तरी अक्षांश रेखा भन्छौँ यतापट्टि खिचेकोलाई हामी के भन्छौँ त दक्षिणी अक्षांश रेखा भन्छौँ र ती उत्तरी अक्षांश रेखाले खिचेका ठाउँलाई हामीले उत्तरी अक्षांश क्षेत्र भन्छौँ र दक्षिणी क्षेत्रमा खिचेका काल्पनिक रेखा खिचेका ठाउँलाई हामी के भन्छौँ त दक्षिणी अक्षांश रेखा क्षेत्र भन्छौँ त्यसकारणले उत्तरी गोलार्ध र उत्तरी अक्षांश भन्ने कुरा के हो त उस्तै हो त्यसकारणले नेपाल उत्तरी गोलार्ध भनेर उत्तरी अक्षांश भन्ने कुरा त्यसमा फरकमा छैन उस्तै हो है त सो यी अक्षांश रेखाहरूपट्टि के फरक खिचिन्छ त प्रत्येक रेखाहरू के खिचिन्छ त 1-1 डिग्रीको फरकमा खिचिन्छ कसरी खिचिन्छन् हरेक रेखाहरू एकअर्कासँग के हुन्छ त समानान्तर हुन्छ समानान्तर भनेको प्यारलल त्यही भएर अक्षांश रेखाहरूलाई के भन्ने नामले चिन्छौँ त दे आर अल्सो कल्ड प्यारलल्स किन यी एकअर्कामा के हुन्छन् त समानान्तर प्रत्येक रेखा एकअर्कासँग के हुन्छन् त समानान्तर हुन्छन् र 0 बाट 1 2 3 4 5 गर्दै 0 डिग्रीदेखि कतिसम्म खिचिन्छ त 90 डिग्रीसम्म खिचिन्छ उत्तरमा त्यसै गरी 0 डिग्रीदेखि यतापट्टि के हो त यतापट्टि यसरी गर्दै 90 डिग्री कहाँसम्म खिचिन्छ त दक्षिणसम्म खिचिन्छ यसरी उत्तरतर्फ खिचेका रेखाहरू उत्तरी अक्षांश रेखा हुन् र यी क्षेत्रलाई हामी के भन्छौँ उत्तरी अक्षांश भन्छौँ र यो क्षेत्रलाई के भन्छौँ दक्षिणी अक्षांश अथवा दक्षिणी अक्षांश क्षेत्र अथवा दक्षिणी अक्षांश रेखाहरू भन्छौँ सो अब के भयो त यतातिर कुनै पनि ठाउँ छ भने त्यसले उत्तरी अक्षांश रेखाहरूले त्यसलाई ट्र्याक गर्छन् यतापट्टि कुनै ठाउँ छ भने त्यसलाई के गर्छन् त दक्षिणी अक्षांश रेखाहरूले ट्र्याक गर्छन् अब हामी त कहाँ छौँ त उत्तरमा छौँ कति उत्तरमा त अब कसै थाहा भयो यो रेखाले हामीलाई कतिपट्टि बनायो त भन्दाखेरि चाहिँ उत्तरमा बनाइदिएछ बनाइदियो उत्तरमा कति उत्तरमा त 0 1 2 गर्दै जाँदाखेरि चाहिँ यतापट्टि भनाउँछु है मैले यसलाई यो हेर्नुहोस् यो भयो यो 0 भयो मान यो बेस लाइन भयो 26 कहाँ आइपुग्यो त यहाँ आइपुग्यो नेपालको नजिक तर नेपाललाई छोए त यहाँ 26 ले छोएन 0 1 2 3 4 गरेर 26 मा 27 कहाँ पर्यो नेपाल भन्दा भित्र पर्यो 28 कहाँ पर्यो नेपाल भन्दा भित्रै पर्यो 29 कहाँ पर्यो नेपाल भन्दा भित्रै छ 30 कहाँ पर्यो नेपाल भन्दा भित्रै छ 31 कहाँ पर्यो नेपाल भन्दा बाहिर छ ल सो यो त 0 डिग्रीदेखि कतिसम्म खिचेको छ त भनेर चाहिँ 90 डिग्रीसम्म खिचेको छ मैले सुरुमा के भने अक्षांशको मापन सुरुमा केले गर्छ त भनेर चाहिँ डिग्रीले गर्छ अब यहाँ हेर्नुस् यहाँ यो 26 डिग्रीले ठ्याक्कै नेपाललाई छोएन तल
र 30 डिग्री नेपालभित्रै छ, 31 डिग्री नेपालभन्दा बाहिर छ, ट्याक्कै छोएन। अब यहाँ के गरिन्छ भन्दाखेरि चाहिँ यदि डिग्रीले कुनै पनि अक्षांश डिग्रीले त्यो ठाउँलाई ट्र्याक गर्न सकेन भने डिग्री पछि हामीले के को सहारा लिने हो त भन्दाखेरि चाहिँ मिनेटको सहारा लिने, मिनेटको सहारा लिने हो। अर्थात् अक्षांशको मापन सुरुमा डिग्रीमा हेर्ने हो, डिग्रीले त्यो ठाउँलाई ठ्याक्कै छैन भने के हो त मिनेटले त्यसलाई ट्र्याक गर्ने। कसरी ट्र्याक गरिन्छ भन्दाखेरि चाहिँ जहिले पनि दुईटा डिग्री, दुईटा अक्षांश डिग्रीको फरकमा छु ठाउँ 1 डिग्रीमा पर्छ, अन्य ठाउँ 2 डिग्रीमा पर्छ, अनि बी र सी चाहिँ कहाँ गयो, कहाँनिर पर्छ पत्ता लगाउनु परेन, पर्यो नि त। भनेपछि के हुन्छ र त जहिले पनि दुईटा अक्षांश हरुको डिग्रीको बीचको फरकमा कति मिनेट हुन्छ र त साथीहरु 60 मिनेट हुन्छ, 60 मिनेट हुन्छ। र यहाँ मिनेट भनेको समयले इन्डिकेट गर्दैन, किन अक्षांशको माध्यमबाट हामीले के कुरा पत्ता लगाउनु पर्ने हो त सुरुमा अक्षांश अवस्थिति, त्यसपछि के निर्धारण गर्नुपर्ने हो दूरीको कुरा निर्धारण गर्नुपर्ने। सो त्यसकारणले त्यहाँ दूरी भनेको के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ 60 मिनेट भनेको यहाँ कतिवटा लाइन छ त बुझ्नेपछि भने तपाईहरुले बीचमा 60 वटा लाइन छ भन्ने कुरा बुझ्नु यसमा, 60 वटा लाइन छ। ए र डी को बीच जुन यो दुईटा डिग्रीको बीच छ यसमा कतिवटा लाइन हुन्छ त 60 वटा लाइन हुन्छ। अब त्यो 60 वटा लाइन चाहिँ यसरी गर्दै जाने 1 2 3 4 5 6 7 8, 1 बाट 2 जाँदा ठ्याक्कै 60 आयो, 2 बाट 3 जाँदा ठ्याक्कै 60, 3 बाट 4 जाँदा ठ्याक्कै 60। हरेक डिग्रीको डिफरेन्सको फरकमा कति हुन्छ त 60 वटा लाइन हुन्छन् भन्ने कुरा याद गर्नु। त्यसकारणले अब ए भन्ने ठाउँमा चाहिँ 26 डिग्री छ, बी भन्ने ठाउँ चाहिँ 27 डिग्री छ, तर यो के हो त यहाँ हामीले त यसको ठाउँ चाहिएको नि भेट्टेन हैन। अब गर्ने मरे के यहाँ बीचमा कतिवटा लाइन छन् अरे त 60 वटा लाइन यसरी गन्दै जाने। त्यो गन्दै जाँदाखेरि चाहिँ नेपालको ठ्याक्कै चाहिँ यो के हो त यहाँ 26 छ, यहाँ कति छ त 27 छ। अब के गर्नु पर्यो 26 1 2 3 4 5 6 गर्दै जाँदाखेरि चाहिँ ट्याक्कै 22 पुगेपछि के भयो त 22 मिनेटले के भयो त हाम्रो सबभन्दा तलको स्थान झापाको लोधाबारीलाई ट्र्याक गर्यो। अब हाम्रो उत्तरी अक्षांशमा सबभन्दा माथि सबभन्दा तलमा कति डिग्रीमा भेट्यो त हाम्रो 26 डिग्रीले भेटेन, त्यसले नभेटेपछि हामीले के को सहारा लियो मिनेटको सहारा लियो। त्यसपछि 20 26 22 भयो, 26 60 पुग्नु भनेको 27 आउनु भयो, 27 र 28 बीचमा 60 वटा, 28 29 बीचमा 60 वटा, 29 र 30 को बीचमा 60 वटा, 30 र 30 को बीचमा 60 वटा। 30 कहाँ पर्यो नेपाल भन्दा भित्रै छ 30, तर 31 कहाँ छ नेपाल भन्दा बाहिर छ। भनेपछि 30 बाट अब 31 जाँदाखेरि 60 वटा लाइन हुँदाखेरि 30 बाट 1 2 3 4 गर्दै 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 जाँदाखेरि ट्याक्कै 27 मा चाहिँ के भयो त नेपालको चुच्चोमा छ। 28 कहाँ पर्यो 30 डिग्री 28 मिनेट हाम्रो कहाँ पर्यो त तिब्बततिर पर्यो। 26 कहाँ पर्यो नेपाल भन्दा भित्र पर्यो, 30 डिग्री 26 मिनेट नेपाल भित्र पर्यो, 27 ट्याक्कै नेपालको टुप्पोमा पर्यो, 28 कहाँ नेपाल भन्दा बाहिर तिब्बततिर पर्यो। यसरी चाहिँ विश्वको जुनसुकै ठाउँको यसलाई आधार मानेर जुन रेखाहरू खिचेका हुन्छन् त्यो रेखाहरू चाहिँ 1 डिग्रीको फरकमा खिचेका हुन्छन्। ती रेखाहरू ती डिग्रीको माध्यमबाट जुनसुकै देशको सबभन्दा माथिको उत्तरको सबभन्दा तल दक्षिणको स्थान पत्ता लगाउने हो। यदि डिग्रीले ट्र्याक गर्न सकेन भने मिनेटले गर्ने हो, र मिनेटले गरेन यहाँ त मिनेटले गरेछ, यदि मिनेटले नै गरेन भने के भन्छ त सेकेन्डले गर्ने। यो सेकेन्डले कसरी गर्छ म यहाँ न्युमेरिकल क्वेसन बुझाउँदाखेरि त्यो कुरा पढाउँछु। अहिले हामीले के बुझ्यौँ भने त हामी कसरी ठ्याक्कै यतिमा पऱ्यो भन्ने कुरा चाहिँ यही कुरा क्लियर छ ल। सर उत्तर दक्षिण दुवैतिर 90 वटा रेखा, यतापट्टिको ट्र्याक गर्ने कति वटा ल्यायो त 90 वटा ल्यायो, यतापट्टिको ट्र्याक गर्ने कति वटा त 90 वटा ल्यायो है। सर यो क्लास कति दिनसम्म हुने हो? यो क्लास नियमित एक्जाम नहुन्जेलसम्म है त ल। यो के हो त हाम्रो साथीहरु अक्षांश अवस्थिति। त्यसै गरी अर्को के कुरा छ त यहाँ भन्दाखेरि चाहिँ देशान्तर अवस्थिति। देशान्तर अवस्थिति, देशान्तरले के पत्ता लगाउँछ त सुरुमा, अहिले समयको कुरा छोड्दिउँ, सुरुमा यसले पत्ता लगाउने के हो त देशान्तर अवस्थिति हो। र नेपालको देशान्तर अवस्थिति कति छ त भन्दाखेरि चाहिँ 80 डिग्री 4 मिनेट पूर्वी देशान्तर देखि कति छ त अर्को 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरसम्म यो फैलिएको छ। यति त हो हामीले भोगेका छौँ यो फेरि हैन। अब यहाँ के भयो त भन्दाखेरि चाहिँ देशान्तर अघि हामीले कता रेखा खिचेको त पूर्वबाट कता खिचेको त पश्चिम खिचेको, यसरी खिच्यो हो नि।
यसले गर्दा हामीले कतापट्टि पारेको छ कि यसले गर्ने के हो त उत्तर र दक्षिण हामी कतापट्टि पारेको छ उत्तरमा कति उत्तरमा 26 भेटो भेटेन कतिले भेटो 22 मिनेटले भेटो माथि कतिले भेटो 30 30 भन्दा पर छ अझै 30 27 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश हामीले पढ्दा चाहिँ के पढेका छौँ 26 22 30 27 यो खास यो गलत तरिका हो पढ्ने तरिका यसरी अब यो रेखाले अब देशान्तरको लागि के गरिन्छ त अब रेखा कताबाट कता खिचिन्छ त उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवतर्फ एउटा काल्पनिक रेखा खिचिन्छ यो काल्पनिक रेखाको नाम के हो त प्रधान मध्याह्न रेखा प्रधान मध्याह्न रेखा यसलाई हामी इङ्ग्लिसमा कुन टर्म युज गर्छ त वी कल इट प्राइम मेरिडियन यसलाई प्राइम मेरिडियन भन्छ सो व्हाट इज द फंक्शन अफ प्राइम मेरिडियन यसले के गर्छ यसले पृथ्वीलाई दुईटा भागमा विभाजन गर्छ यतापट्टिको हामी के भन्छौं पूर्वी गोलार्ध यतापट्टिको हामी के भन्छौं त पश्चिम गोलार्ध सो पृथ्वीमा कतिवटा गोलार्ध छन् भन्दा चारवटा छन् उत्तर दक्षिण पूर्व पश्चिम यो रेखाले हामीले कतापट्टि बनायो त पूर्वपट्टि बनायो यहाँ पूर्वपट्टि बनायो यति हाम्रो है अब यहाँ गरिन्छ त के त भन्दाखेरि अब विश्वका कुनै पनि भूगोलहरू कि त पूर्वपट्टि भए कि त पश्चिमपट्टि भए अब पूर्वपट्टि भएका ठाउँहरूको देशान्तर अवस्थिति पत्ता लगाउनु पर्यो यतापट्टि भएका ठाउँहरूको पनि देशान्तर अवस्थिति पत्ता लगाउनु पर्यो सो त्यसलाई गरिन्छ के त भन्दाखेरि अब प्रधानमन्त्री रेखालाई आधार मानेर यसलाई कति डिग्री मानिन्छ त 0 डिग्री यसलाई आधार मानेर पृथ्वीको पूर्वपट्टि र पृथ्वीको पूर्वपट्टि र पश्चिमपट्टि 360 मा फेरि एउटा लाइनमा भेटिँदैन है यार पूर्वपट्टि कति हो त 180 कति डिग्री फरकमा 1 डिग्री 2 डिग्री 3 डिग्री 4 डिग्री 5 डिग्री 6 डिग्री 7 डिग्री गर्दा यो कति हुन्छ त ठ्याक्कै यहाँबाट यहाँ भनेको यसरी बुझौं यहाँबाट यहाँसम्म कतिवटा लाइन खिच्ने त 180 सो यहाँ यसरी सिधा पनि देखाए पनि तपाईले 1 2 गर्दै गर्दै के हुन्छ यो ट्याक्कैसँगले यो 180 डिग्रीमा के हुन्छ ट्याक्कै यो के हुन्छ यसरी एउटा लाइन बन्छ यहाँबाट यहाँ पुग्दाखेरि यसरी बुझ्नलाई अब यो 3D मा बुझ्न यहाँ मिलेन त्यसपछि अब अर्को के भन्छ भने चाहिँ 1 डिग्री 2 डिग्री 3 डिग्री गरेर यो के हो त ट्याक्कै के हुन्छ त यहाँ गएर जोडिन्छ अनि कति के हुन्छ 180 यताबाट 180 यताबाट कति भयो त 360 हुन्छ 360 डिग्री भने कति घण्टा हो त 24 घण्टा यो पछि न्युमेरिकल एउटा सिम्पल अहिले यहाँ तपाईले के बुझ्ने त भन्दाखेरि चाहिँ यसलाई आधार माने यहाँबाट 180 यसलाई आधार माने फेरि यताबाट के हो त 180 180 कति भयो त 180 यता 180 यता 360 सबै एउटा लाइनमा पर्छ है सो यसले गर्दा के हुन्छ त भन्दाखेरि चाहिँ यी रेखाहरूको माध्यमबाट हामीले के पत्ता लगाउने त देशान्तर अवस्थिति पत्ता लगाउने हो पहिलो कुरो सो कसरी पत्ता लाग्छ त भन्दाखेरि चाहिँ यसरी पत्ता लाग्छ यो 0 डिग्री भयो यो 1 डिग्री भयो यो कति डिग्री भयो यो कति डिग्री भयो 3 डिग्री भयो यो कति भयो 4 डिग्री भयो यसरी आउने हो सो हामी त कुन देशान्तरमा छौं त पहिले भन्दाखेरि चाहिँ पूर्वी देशान्तरमा छौं सो पूर्वी देशान्तरमा आउँदाखेरि हाम्रो के भयो त 79 यहाँ आइपुग्यो मानौ 80 कहाँ आइपुग्यो त यहाँ नेपाल नजिक आइपुग्यो नेपाल छोयो छोएन 81 कहाँ छ नेपाल भन्दा भित्र छ अब 80 र 81 को बीचमा फेरि कतिवटा लाइन हुन्छ भने सम्झिने यहाँ 60 वटा लाइन हुन्छ सम्झिने सो 80 1 2 3 4 ट्याक्कै 4 लाई कञ्चनपुरको दोधारामा 4 मिनेटमा छोयो यदि मिनेटले छुन सक्दैन भने त्यसले केले ट्राई गर्न सकिन्छ सेकेन्ड तर छोयो त्यही दिएछ हाम्रो भौगोलिक अवस्थिति त्यसपछि 81 82 83 84 85 86 87 88 88 कहाँ पर्यो 88 डिग्री नेपाल भन्दा भित्रै पर्यो र अब 88 89 कहाँ छ नेपाल भन्दा बाहिर छ बीचमा कतिवटा लाइन छन् 60 वटा लाइन छन् 88 1 2 3 4 5 6 7 8 9 10 11 12 ट्याक्कै 12 नेपालमा 13 कहाँ पर्यो त तिब्बततिर सो यो के हो त हाम्रो यो के हो त देशान्तर अवस्थिति चाहिँ यसरी निर्धारण गरिन्छ है यति चाहिँ पूर्वमा देशान्तर 80 देखि 88 हाम्रो देशान्तरको फरक पनि कति छ 8 वटा देशान्तरको फरक भन्छ तर त्यसमा हाम्रो के पनि याद छ त मिनेट पनि याद छ अब एउटा समयले एउटा डिग्री 1 डिग्री देशान्तरले 4 मिनेट बनाउँछ 15 डिग्री देशान्तरले एउटा समय क्षेत्र बनाउँछ 24 एउटा समय क्षेत्र हो 24 वटा समय क्षेत्र बनाउनलाई 360 डिग्री घुम्नुपर्छ यो न्युमेरिकलको पार्ट हो अहिलेलाई मैले तपाईलाई के मात्रै बुझाएँ भन्दाखेरि चाहिँ देशान्तरको माध्यमबाट पूर्वी देशान्तर पश्चिम देशान्तरमा विभाजन भयो प्रधानमन्त्री रेखाले गर्यो र यसकै आधारमा पूर्वमा पनि रेखा खिचिन्छन् पश्चिममा पनि रेखा खिचिन्छन् पूर्वमा खिच्दाखेरि 180 वटा रेखाले पूर्वपट्टिका देशहरूका देशान्तर अवस्थिति बताउने भए यतापट्टिका देशान्तर रेखाले
पश्चिमपट्टिका देशान्तर अवस्थितिहरू पत्लाउने भयो। अब हामी पूर्व देशान्तरमा छौँ भने कति देशान्तरमा छौँ भने चाहिँ 80 मा छोएन, 81 भित्र पर्यो। बिचमा कति छन् त 60 लाइन छन्। 80 1 2 3 4 कञ्चनपुरको द्वारा ताप्लेजुङको लेभल चाहिँ कति 88 12 मा। यो के हो त नेपालको देशान्तर अवस्थिति। यसरी अक्षांशले उत्तर दक्षिण पत्लाउने भयो, देशान्तरले पूर्व पश्चिम पत्लाउने भयो। त्यसरी हेर्दाखेरि हामी उत्तरी अक्षांश पूर्वी देशान्तर। विश्वको मानचित्रमा नेपाल कहाँ छ त उत्तर पूर्वमा छ। र यिनै अक्षांश र देशान्तरका आधारमा जुनसुकै भूगोलका जे कुरा हामीले निर्धारण गर्न सक्छौँ। प्लेनकै याद गरौँ न, त्यत्रो अमेरिकाबाट उडेको प्लेन ठ्याक्कै नेपालमा कसरी आएर ल्यान्ड हुन्छ? हेर्ने के हो? त्यही कम्पासले तिनै अक्षांश र देशान्तरका त्यही डिग्री हेर्दै आउने होइन त? कि एयरपोर्ट वहीँदेखि देख्दै आउँछ? आउँदैन नि त। सो यसरी चाहिँ भौगोलिक अवस्थितिबाट तपाईँहरूलाई जेसुकै प्रश्न आउनु, नेपालको भूगोलबाट प्रश्न आउने यति भित्रबाट। तब यसका कन्सेप्टका कुराहरू न्युमेरिकल पोर्सनहरू चाहिँ हामी विश्व भूगोलमा छलफल गर्छौँ। सिर्फ यो सेक्सनमा यति तपाईँले के बुझ्नुभयो भने राम्रो हो भन्दाखेरि चाहिँ अक्षांश र देशान्तर हाम्रो कसरी यति मात्रै भयो भन्ने कुरा बुझ्नु भने यो एकदमै एप्रोप्रिएट। म सफल भएँ यसमा चाहिँ है। ल ठिक छ साथीहरू, कन्सेप्ट दिएको छ यति। अब यो न्युमेरिकल क्वेसन बाँकी नै छ। कति डिग्रीमा कति समय क्षेत्र भन्छ, दुईटा क्षेत्रबिचको अधिकतम समयको फरक भनेको कति हो, एउटा कुनै ठाउँमा चाहिँ एउटा समय दिएको हुन्छ, त्यो समयको आधारमा अर्को ठाउँको देशान्तर अवस्थिति कसरी निकाल्ने, दुईटा ठाउँको समय दियो भने एउटाको प्लस एउटाको माइनस कुन अवस्थामा हुन्छ हैन, जीएमटी को समय र यता गिवन टाइम एएम भयो भने के हुने, यो सबै कुराहरु चाहिँ हामीलाई म यहाँलाई चाहिँ यसमा यो कुराहरुमा चाहिँ गाइड गर्नेछु है। ल क्रिस्टल क्लियर हुनुभएको छ आइसाजीले, थ्यांक यू भेरी मच एभ्रीवन। सबैजना क्लियर हुनुहुन्छ? मलाई एकचोटि कमेन्ट गर्नुस् साथीहरु, क्लियर हुनुहुन्छ? अब फीको कुराहरु तपाईले सरले गर्नुहुन्छ। मैले अहिले के भने मैले पढाउने मात्रै हो। मैले पढाएको बुझेन तपाईलाई मसँग त्यति सरकार राख्नुस्। कोही अघि हाम्रो एमडीजीले भने जस्तै बचपन भयो, केटाडी भयो, लुगा मिलेर अनुहार मिलेन, दाढी काट्न अनि त्यो मेरो तेरो अनुहार मिलेन, मलाई तेरो बोली मन परेन भन्नुहुन्छ भने चाहिँ आई डोन्ट हैव एनीथिङ टु से। यति कुरा है। मैले पढाएको बुझिन्छ भने इफ यु आर सेटिस्फाइड प्लिज जोइन अस, हैन भने चाहिँ यो सकल मन परेन भने चाहिँ इट्स अप टु यु। थ्यांक यू भेरी मच। आजको यो सेसनलाई मैले अन्त गर्न चाहे। बाँकी कुराहरुलाई चाहिँ म्यानेजमेन्टको पोर्सनमा चाहिँ सरले तपाईले केही कुरा राख्नुहुन्छ होला यहाँले सकिएन हजुर है त। ओके थ्यांक यू भेरी मच। हस् थ्यांक यू। ल साथीहरु, सबै साथीहरुलाई पुनः स्वागत छ। यो हाम्रो निजामती तर्फको शाखादी नासुर खरदार तर्फको हुन त ओरिएन्टेसन कक्षा हामीले दुईटा राख्यौं। अगाडि नै गर्नुभयो सन्तोष शरण भयो। खास हिजोबाटै हामी डेमो कक्षा सुरु गर्ने गरी योजना गरेका थियौं, अथवा के अरे कक्षा नै अगाडि बढाउने गरी। अनि हिजो प्राविधिक कारणले मिलेन सन्तोष सरको, त्यो भएर हिजो मित्र सरले तपाईहरुलाई ओरिएन्टेसन कक्षा गराइदिनु भयो। यहाँ पर्सन डिभाइड हुन्छ, केही पार्ट मित्र सर लिनुहुन्छ र अधिकांश पार्टमा सन्तोष खड्का सरको उपस्थिति हुन्छ, किनभने धेरै टपिक सन्तोष सरको पट्टि देखिन्छ अहिले। र मित्र सर र सन्तोष सरले करिब करिब पर्सन डिभाइड गरेर पढाउनुहुन्छ साथीहरु है कोर्स जाँदाखेरि। र अब आजलाई चाहिँ धेरै साथीहरुले एडमिसन गर्नुभयो, डाटा मेन्टेन गर्दा गर्दै कतिपय त्यहाँ नभएला जस्तो लाग्यो। मेरो अनलाइनको एकजना त्यो कम्प्युटर स्टाफमा चाहिँ एकजना आज बिदा बस्दिनु भयो। त्यो भएर फेरि साथीहरुलाई बा क्लास छुट्छ कि भर्ना गरियो, पहिलो क्लासै छुट्यो भने नमज्जा होला कि भनेर कहिलेकाहीँ अपडेट गर्दा गर्दै तलमाथि होला कि भनेर हामीले सरको बोलाइको स्पिड यतिको जानुपर्छ। लीला सर म त भन्छु लीला सरको बराबर जानुपर्छ। 22 पेज दिनमा, एकै दिनमा लेख्ने 22 पेज, उपसचिवमा 1 नम्बर। तपाईहरुमा 1 नम्बर नाम निकाल्न अलि स्पिड हुनुपर्छ है। मैले भनेको नबुझ्दा पनि केही फरक पर्दैन साथीहरु। 2-3 ठाउँ बुझ्दा हुन्छ, फी कति बुझ्दा हुन्छ हैन, अनि कसरी तिर्ने भनेर बुझ्यो भने भइगयो। बाँकी सरले पढाएको बुझिएन भने भन्नु हैन। ल अब के छ भने हाम्रो यो क्लासको टाइमिङको कुरामा अब यो ग्रुप चाहिँ हाम्रो 7:30 नै भनेर हामीले तय गर्यौं हैन। यो 7:30 यसमा मैले यति कमिटमेन्ट गर्छु, मैले 4 जना टिचर प्रयोग गर्छु। 4 मा 1 जनाको पनि तलमाथि भने त्यो तपाईको भविष्य बिग्रियो भनेर म त्यसको के जिम्मा लिनुपर्छ लिदिन्छु, के जिम्मा लिनुपर्छ लिदिन्छु। आईक्यू मा 2 टिचर टीका आचार्य र वीरेन्द्र जोशी, यी 2 जनाले पढाएको काहीँ कतै छिसिक मन परेन भने मलाई भन्नु, काहीँ कतै भने प्याटर्न
मनमा आएर चाहिँ गर्नु भएन भने नभन्नु होला। सजिलै मात्रै पढाइदिनु भयो भने गाह्रा पढाउनु भयो भने चाहिँ फेरि गाली गर्न थाल्ने नि। जाँचमा आउने प्याटर्नका क्वेसन पढाउनु भएन, बुझिएन भने बुझिन भन्ने, 3 चोटि उत्तर बताउनुहुन्छ, 4 चोटि बताइदिन्छ, बुझ्यो भनेपछि मात्रै जाने अगाडि बढ्ने। कोही साथीले 2 मा 2 जोड्दा कति हुन्छ भन्ने बुझ्नुहुन्न, यस्तो पनि सोधेर चाहिँ नबस्नु होला। फेरि त्यो अरू साथीले उल्टो तपाईँलाई गाली गर्नुहुन्छ। कम्तीमा सामान्य आइक्यू पढ्ने बेला त्यो लेभल चाहिँ तयार पार्नु होला। टिका सरको भोलिबाट फ्री हुँदैछ। म टिका सरको अब केही साथीहरूलाई टिका सरको आइक्यूको डेमो क्लास चाहिने साथीहरूले म डेमो क्लास पछि गराउने भएँ, तर युट्युबमा गएर डाइरेक्ट हेर्दा हुन्छ। टिका सर वीरेन्द्र सरको त्यो एकदमै बेस्ट क्लास हुन्छ सरहरूको। र भोलि आजै राखेको थियौँ हामीले, त्यो प्राविधिक कारणले सरको मिलेन, र भोलि 6 PM मा फिडब्याक सेसन छ। भोलि चाहिँ नासु र खरिदारको फिडब्याक सेसन छ। यहाँ धर्को तानेर ल्याइसकेँ वीरेन्द्र सरको नासुको फिडब्याक सेसन छ। हिजोको प्रश्नपत्रमा हामीले त्यो ग्रुपमा पनि प्रश्नपत्र राखिदिएको छौँ, अथवा हेर्नु होला अथवा हाम्रो पेजबाट फलो गरिदिनु होला साथीहरू है। र क्लासको टाइमिङको कुरा 7:30। सुरुको खण्डमा हामी जिकेबाट अगाडि बढ्यौँ, अब जिके नन स्टप गयो। यो जिके सक्छौँ, जिके सकेपछि आइक्यूतिर जान्छ। कुरा बुझ्नुभयो नि, जिके हामी सक्छौँ, जिके सकेपछि आइक्यूतिर जान्छौँ, ठिक छ। र हामी अब दैनिक तपाईँहरूलाई अब कक्षा हाम्रो नियमित कक्षा करिब करिब आजबाट अब सुरु भयो। सर टपिक चाहिँ प्रवेश गर्नु भन्दै थिएँ, टपिकमै गए अघि मैले हेर्दा भूगोलको कन्टेन्टबाट जानुभयो। सरले आफ्नो पढाउने कन्टेन्ट सरले सकाउनुहुन्छ। अनि हामीले चाहिँ अब तपाईँहरूलाई भोलिबाटै सुरु हुने गरी जिके को कक्षा सरको सकिने बित्तिकै QAD क्वेसन आन्सर डिस्कसन सुरु हुन्छ। प्रत्येक दिन हरेक दिन प्र्याक्टिस गराउने, हरेक दिन क्वेसन 1 देखि प्रत्येक दिन है त। अब जिके को पढाउँदा जिके को, आइक्यू पढाउँदा आइक्यू को क्वेसन आन्सर प्र्याक्टिस। अब अर्कै सर हुनुहुन्छ आइक्यू जिके प्र्याक्टिस गराउने सर चाहिँ। पढाउने सर 2 जना हुनुभयो, 2 जना जिकेमा तपाईँको सन्तोष सर र मित्र सर हुनुभयो होइन। र मित्र सर हुनुभयो। पढाउनेमा 2 जनाले पढाएर जानुहुन्छ, यता 2 जनाले पढाएर जानुहुन्छ। जाने बित्तिकै क्वेसन आन्सर डिस्कसन डेली प्र्याक्टिस गर्छु, हरेक दिन प्र्याक्टिस गरिदिन्छु म सधैँ। अब किनभने अब यो आइक्यू जिके का कारणले र यहाँ म प्र्याक्टिस गराउँदै गरेर जान्छु। ओपन कम्पिटिसन परीक्षा चलाउँछु मैले। ओपन कम्पिटिसन भने इङ्ग्लिसको सर प्रदीप सर हुन्छ। तपाईँ अङ्ग्रेजी कमजोर मान्छेलाई यहाँभन्दा दुनियाँमा अङ्ग्रेजी राम्रो पढाउने मान्छे थिएन भन्ने टिचरबाट म क्लास हाल्छु। नेपालीबाटै पढाइदिनुहुन्छ, इङ्ग्लिसमा चिन्ता लिनु पर्दैन। त्यो क्लास सक्नलाई करिब करिब हामीले झन्नै 50 देखि 60 दिनै जान सक्छ है, आइक्यू र जिके मात्रै सक्नलाई। र आइक्यू जिके ध्यान दिएर सुन्नु होला साथीहरू। आइक्यू र जिके प्रथम पत्र आइक्यू जिके र अफिसरको साथीहरू इङ्ग्लिस प्रथम पत्र भयो। यसमध्ये आइक्यू र जिके खरदार, सुब्बा, अधिकृतलाई सँगै राखेर पढाउने। भूगोल पढ्दा अधिकृतलाई छुट्टै भूगोल छैन, नासु र अर्कै भूगोल छैन, खरदारलाई अन्तैको भूगोल ल्याएर पढाउनु पर्दैन। कुरो बुझ्नुभयो? यसको अर्थ बुझ्नु पर्यो। सरले बुझाउँदा कन्टेन्टमा कम गर्नु भयो मलाई भन्ने। सन्तोष सरको अलिक धेरै पनि क्लास जान्छ। जस्तो अरू सरले एकै दिनमा भूगोल, 2 दिनमा भूगोल सक्नुहुन्छ, उहाँको 3 दिन 4 दिन 5 दिन पनि कहिलेकाहीँ पुग्छ। पढ्ने धेरै दिन लाग्यो भने नआतिने, नसकिने भने हामी हेरिहाल्छौँ नि। पर्सि जाँच काहीँ केहीको आएको छैन, मजाले डिटेलमा पढ्ने, बित्दैन केही पनि, पैसा थप्नु पर्दैन होइन। ल टुक्रा पढ्नेको कुरामा यो प्रथम पत्रको कुरा अब यसरी जाने भयो। अब रिटर्न पेपरको हामीले केही दिनमै सुरु गरिहाल्छौँ लगत्तै होइन। रिटर्न पेपर हामीले केही दिनमा सुरु गर्छौँ साथीहरू। रिटर्न पेपर पनि सबैको सुरु गरिदिन्छु मैले। खरदारको पनि सुरु गरिदिन्छु, सुब्बाको पनि सुरु गरिदिन्छु र अधिकृत पनि सुरु गर्छु यही हप्ता है। शाखा अधिकृतको अलग हुन्छ, छुट्टै जान्छ, नासुको छुट्टै जान्छ, टाइम एउटै हुन्छ, ग्रुप अलग हुन्छ, र खरिदारको अलग हुन्छ ग्रुप। तपाईँको यही सरको सकिने बित्तिकै लगत्तै पछाडि कुनै टाइम होला भनेको यो 7:30बाट सुरु गर्नु भने सरको सेसन सकिने बित्तिकै हामी भोलि बिहानको अफिसमा सरहरू बिचमा मिटिङमा गफ गर्छौँ। अनि त्यसपछि यो हामी रिटर्नको टाइम तय गरेर भोलिबाट नै म भोलि या पर्सिबाट तपाईँहरूको ग्रुपतिर अनि हाम्रो पेजमा अपडेट राखिदिन्छु। यहाँ क्लास पनि भनिदिने भएँ। रिटर्न पेपरमा सेकेन्डबाट सुरु गर्छौँ, सेकेन्डबाट सुरु गर्छौँ, ठिक छ। सेकेन्ड सक्छौँ, त्यसपछि थर्डमा जान्छौँ, यसरी जान्छौँ अनि फोर्थमा जान्छौँ है। फोर्थ चाहिँ तपाईँको न्याय र परराष्ट्रको अलग पनि छ। त्यसभन्दा फोर्थ पेपरको पुरा बिचैमा सुरु हुनसक्छ, तर सेकेन्ड र थर्डमा पहिले सेकेन्ड सक्छौँ, त्यसपछि थर्डमा जान्छौँ। यो पढ्दा चाहिँ यो फर्स्ट भयो। यो भनेको अब सुरुमा फर्स्ट पेपर आयो, सुरुमा फर्स्ट पेपर सुरुमा भयो, स्टार्टिङमा यो भयो। यो 7:30 को टाइम भयो होइन। नासु खरदार अफिसर सँगै प्रथम पत्र आइक्यू र जिके पढिन्जेलसम्म, ठिक छ। शुल्क बुझाउने अधिकृतका साथीहरू चारैवटा पेपरको शुल्क कति बुझाउने भन्दाखेरि 14,000 बुझाउने। धेरै साथीहरूले बुझाइसक्नुभयो,
दुईचोटि गरेर बुझाउनेले 15 बुझाउने, फी 15,000 हो। एकैचोटि फुल पेमेन्ट गर्दा 14 बुझाउने, नासुका साथी खरदारका साथीले 9,000 बुझाउने, फी 10,000 हो। एकैचोटि बुझाउँदा 1,000 कम गरेर 9,000 बुझाउने होइन। होइन अब म चाहिँ कहाँ यत्रो फुल पढ्नु, यत्रो अहिले म पढ्दिनँ, म बिस्तारै पढ्छु, म फर्स्ट मात्रै पढ्छु भन्ने अफिसरको साथीले 6,000 बुझाइहाल्ने। त्यसमा आयो के आयो, आइक्यू आयो, जीके आयो प्लस इङ्ग्लिस आयो है। आइक्यू जीके र इङ्ग्लिस 3टा आयो। अब खरदार सुब्बाको साथीहरूले अब म आइक्यू र जीके, अब नासु खरदारमा फर्स्ट पेपर भनेको आइक्यू प्लस जीके हुने भयो होइन। आइक्यू प्लस जीके मात्रै पढेको 4,000 बुझाउनु होला साथी होइन। म चाहिँ आइक्यू मात्रै होइन, म चाहिँ जीके मात्रै भन्नेले 3,000 बुझाउने, एउटा मात्रै पढेको 3,000 बुझाउने। टुक्रा टुक्री पढेको साथीहरूलाई कोर्स कम्प्लिट गरिदिन्छु मैले। टुक्रा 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 पढ्ने, आइक्यू मात्रै जीके मात्रै पढ्छु भन्नेलाई कोर्स कम्प्लिट, फुल कोर्स पढ्छु भन्नेलाई कहिले जाँच आउँछ त्यति जेल पढाएको पढाइ, एक्जाम नभएसम्म पढेको पढे, कोर्स कम्प्लिट भएपछि पुनः रिभिजन गर्नुहोस्, एक्जामसम्म पढ्नुहोस्। तर कसले फुल कोर्सले पछि नझुकिनुहोस् है। फेरि आइक्यू भनेर भर्ना गर्ने 3,000 तिरेर अनि वर्षैभरि पढा भन्ने होइन। जसले फुल कोर्स छ यो एक्जाम नभएसम्म पढेको पढे, परीक्षा नभएसम्म पढेको पढे गर्नुहोस्। कति पढ्नुहुन्छ? उपसचिवमा 1 नम्बर नाम निकाल्ने टिचर हुनुहुन्छ, न्यायाधीश तेजबहादुर खड्का सरले पढाउनुहुन्छ, डाक्टर टोकराज पाण्डे सरले पढाउनुहुन्छ, बद्री बहादुर कार्की, बद्री प्रसाद कार्की सरले पढाउनुहुन्छ, योगेश पन्थी सरले पढाउनुहुन्छ, रिटर्न पेपर एकदम टप टिचरहरू हुनुहुन्छ मसँग। गोविन्द आचार्य राजस्वको 1 नम्बर हुनुहुन्छ, उपसचिवमा लास्ट इयरको, उहाँले पढाउनुहुन्छ होइन। प्रमुख टिचरहरूको एकसाथ जम्मा भएको ठाउँ हो। अनुकूल हुन्छ र सम्भव हुन्छ भने भौतिक उपस्थितिमा आउने, भौतिकमा आउन नसक्नेलाई अनलाइनमा यो बोलेको फेरि जाँचसम्म फुल कोर्स भनेर यो एक पढेको पढाइ गर्नुहोस् भनेको एक्जाम नभएसम्म पढ्नुहोस् भनेको चाहिँ अनलाइनका साथीहरूलाई हो। भौतिकमा आउँदा कोर्स कम्प्लिट, ठिक छ। यो फर्मेट हामी जान्छौँ। यदि सबै प्याटर्न उपयुक्त लाग्छ भने पैसा तिर्ने पढ्ने होइन। फेरि आइक्यू जीके लिखित कति हो, खरदारको यहाँ कति लेखेँ त? खरदारको 9 लेखेँ, 9। नासु कहाँ हो खरदार? खरदार 9, नासु 9, अधिक कति 14। ल बुझ्नुभयो? र यो टुक्रा टुक्री पढेर जागिर खाइँदैन। 300 मिटर दौड छ, 100 कुद्छु अनि बस्छु भन्ने के भने त्यस्तो? म फर्स्ट मात्रै पढ्छु भनेको के नि? आइक्यू मात्रै पढ्छु भनेको के नि? जीके मात्रै पढ्छु भनेको के हो नि? अनि त्यसपछि सुत्छु अनि जागिरी हुन्छ त? कहिले हुने जागिरी? फर्स्ट इयर पास गरेपछि सेकेन्ड पढ्छु भन्ने, अनि पास त भयो, जाँच आइहाल्छ त, 1 महिनामा टाइम हुँदैन, हेर्दा हेर्दै पल्टाउनै भ्याइदिने, पल्टाइसक्दा जाँच आइसक्छ, अनि नपढिकन बस्दिने। 300 मिटर दौड छ, 100 कुद्छु, 100 जित्छु, सुत्छु भने जस्तो आइगयो। यस्तो होइन। सकेसम्म थर्ड पढ्छु अनि सेकेन्ड पढ्छु अनि फर्स्ट, बरु यसरी जानु साथीहरू है। भौतिक कक्षा सन्तोष सरले आज सुरु गर्नुभयो बिहान 6:30 मा, बेलुकीमा पनि हामीले सुरु गरिसक्यौँ। आजैबाट ओरिएन्टेसनहरू सुरु भयो, भोलिबाट तपाईँहरू आउन मिल्छ है त। अब यो तपाईँहरूको के हो भने अब डिस्काउन्ट सिस्टमका सरको टिम छैन, डिस्काउन्ट सिस्टम छँदै छैन। डिस्काउन्ट चाहिने अन्त्य ट्राई गर्नु, डिस्काउन्टको लागि कोलममा डिस्काउन्ट हुँदैन। यो डिस्काउन्टमा गफ नगरौँ, फीमा योभन्दा थप गफ नगरौँ। के लेख्नुभयो सर? फिजिकलको फी को बारेमा भन्नुभयो, फी दोबर, सबैको दोबर, सबैको दोबर छ, सबैको दोबर। नासुको 9 दिन 18 15 बुझाउने फुल कोर्सलाई इन्स्टलमेन्टमा गर्दाखेरि 18 बुझाउनु 17 बुझाउनु पर्यो। यो कति छ? यो 25 छ, एकैचोटि बुझाउँदा 23 छ, 2,000 रुपियाँ कम छ है भौतिकको अफिसर ल। र काठमाडौँ हुनुहुन्छ भने कापी चेक चाहिँ अथवा शनिबार हुने परीक्षा मोडल एक्जाम यही भौतिकमा आएर तपाईँलाई दिने मिल्छ। त्यसको लागि थप शुल्क लाग्दैन। अनलाइनका साथीहरू हामीले अनलाइन प्लेटफर्मबाटै परीक्षा गराउँछौँ र फिडब्याक सेसन हामी अनलाइनमै गराउँछौँ। बुझ्नुभयो? यति मैले जानकारी गर्ने साथीहरू, योभन्दा बाँकी भोलिबाट पैसा तिर्नलाई यहाँ खाता नम्बर दिन्छु, त्यो खातामा पैसा जम्मा गर्नु होला। कतिपय साथीहरूको अनुकूल पनि भएन होला, त्यो भएर आज पैसा जम्मा गर्न मिलेन होला, या त अपडेट गर्न हाम्रो पनि समस्या हुन्छ कि त्रुटि होला भनेर आजको सेसन हामीले यो निःशुल्कमै चलायौँ। र भोलिबाट चाहिँ हामी पेमेन्टमा गर्नुभएको साथीहरूलाई मात्रै हामी क्लास अगाडि बढाउँछौँ। र तपाईँ सबैले हामीले आज मेल पठाइसकेका छ, जो साथीहरूले भर्ना गर्नुभएको छ। यदि मेलको छैन भने चाहिँ त्यो 03 भएको नम्बरमा कल गर्नुला। त्यहाँ हेर्नुहोस् त, अहिले भर्खर गर्नुहोस् है। यही आइडी मेलमा आयो, अर्को आएन होइन, मेलमा आइडी चाहिँ आउनु पर्यो। जुन आइडी आएको भए पनि मेल आउनु पर्यो, अपडेट भयो क्या, त्यति भएपछि अपडेट भयो। अनि नोटहरू पनि भोलिबाट मेलमा आउन थाल्छ तपाईँहरूलाई है त साथीहरू।
ल वाणिज्य ब्याङ्कको खाता यहीँ राखेको छ, यहाँ आइसिआइसिआई ब्याङ्कको खाता भने यहाँ राखेको छ, आइडी पनि राख्छ। यो अकाउन्टमा पैसा जम्मा गरेर त्यो टपमा भएको 3वटा यो पहिलो ब्याकग्राउन्ड भएको नम्बर 3टा नम्बर मध्ये कुनै एउटाको WhatsApp अथवा भाइबरमा पैसा जम्मा गरेको भाउचर स्क्रिनसट पठाउनुला है। अनि आफ्नो नाम र जिमेल टाइप गरेर पठाउनु र निरन्तरता जान्छ। अब लाग्ने थालेपछि लाग्यो। यो आयो भनेको कहिले खुल्छ र कहिले के हुन्छ र कहिले जाँच हुन्छ त्यो आफ्नो ठाउँमा छ, त्यो मलाई नसोध्नु। पढाइ भयो नन स्टप जान्छ। यहाँ शनिबार हुँदैन, आइतबार हुँदैन, छुट्टी हुँदैन, पेलेको पेले हुन्छ। पेरिन सक्छु, अब लाग्ने हो भन्ने एउटा मनस्थिति छ भने अगाडि बढ्ने। कुरो मात्रै बुझ्नुपर्छ भने ओरिएन्टेसन डेमो क्लासहरू चल्दै जान्छन्, हेर्दै जाने, बुझ्दै जाने। भोलि भर्ना नगरेका विद्यार्थीलाई पनि म ओरिएन्टेसन डेमो क्लास गराउँछु अरू कोही प्रशिक्षकबाट। तर हामीले अब सन्तोष सरको क्लास अगाडि बढायौँ। भोलि कुरै नबुझेका साथीहरूलाई चाहिँ डेमो क्लास म गराउँछु। अरू कोही एकजना सर हाम्रै पढाउने सरमध्ये अघि जो सरको नाम बोले तीमध्ये कोही एकजनाबाट हामी डेमो क्लास गराउँछौँ। 7:30 हामी ओरिएन्टेसन डेमो क्लास पनि चलाउँछौँ। तर यो भर्ना गरेका साथीहरूलाई चाहिँ भोलिबाट रेगुलर कोर्स अगाडि बढौँ है त। नोटहरू सबै मिल्छ मेलमा। एडमिसन गर्नुभएको भोलिपल्ट 12 बजे पछि सबै नोट मेलमा आउँछ। थ्याङ्क यू। ल यति पछि अझै कमेन्ट आइरहेछ, यसको लागि एउटा नम्बर दिन्छु है त। यति गरेपछि कुनै कुरामा तलमाथि भयो, चित्त बुझेन, केही कुरा चाहिँ मेरो कुरा चाहिँ सरले बोल्दै बोल्नु भएन, भन्दै भन्नु भएन, म चाहिँ ओरिएन्टेसन नै हेर्नुपर्ने, डेमो नै चाहिने मान्छे भन्ने मान्छेले अहिले जज सरको नाम बोले, यी सर भन्दा बाँकी मैले चिनेको पनि छैन, जानेको पनि छैन, देखेको पनि छैन। उहाँहरूको क्लासलाई भौतिकमा पनि उहाँहरू नै, फिजिकलमा पनि उहाँहरू नै, अनलाइनमा पनि उहाँहरूकै टिमबाट कक्षा सञ्चालन हुने हुँदा भोलिको डेमो क्लासमा यहाँ अहिले मैले बोलेको र देखाइएका सरहरूमध्ये कुनै एकजना सर म डेमो क्लासमा ल्याउँछु। उहाँले आफ्नो कन्टेन्टमाथि रहेर ओरिएन्टेसन डेमो कक्षा गराउनुहुन्छ र एडमिसन हुने विद्यार्थी साथीहरूले चाहिँ अब यो नयाँ ग्रुप अगाडि बढौँ। भोलि 7:30बाट अब कन्टिन्यू जिके है त, सन्तोष खड्का सरबाट यो नन स्टप अगाडि बढौँ होइन। तपाईँहरूलाई मेलमा पेमेन्ट तिरेका साथीहरू आइडी पासवर्ड उपलब्ध हुनेछ। ओके, यति कुरा गरिसकेपछि कहीँ कतै चित्त बुझाइ भएन भने चाहिँ यो नम्बर मलाई कल गर्नु होला, म उत्तर मिलाएर दिन्छु। भनेको अर्थ कहिलेकाहीँ मेरो फोन उठेन भने तपाईँको म आफै कल ब्याक गर्छु भनेको, मिलाएर उत्तर दिन्छु भनेको चाहिँ है। ल साथीहरू यति कुरा भयो। बाँकी कुरा भनेको हामी अब के भनिदिन्छ, एकजना विद्यार्थी साथीले यहाँ कसरी पेमेन्ट तिर्ने भनिदिन्छ। ई सेवाबाट जम्मा गर्नु, मोबाइल ब्याङ्किङबाट पैसा जम्मा गर्नु, अथवा ई सेवाबाट पैसा जम्मा गर्न मिल्छ, मोबाइल ब्याङ्किङबाट पैसा जम्मा गर्न मिल्छ, अथवा आफन्तको खाताबाट पनि पैसा जम्मा गर्न मिल्छ, दुईजनाको पैसा एकैचोटि पठाउन पनि मिल्छ, ब्याङ्कमै गएर जम्मा गर्न पनि मिल्छ। यो स्क्रिनसट लिनुहोस्, यो फोटो लिइरहनुहोस्, नभए यही नम्बरमा खाता नम्बर पाउनु भने मलाई कल गर्दा पनि भइहाल्छ। ल साथीहरू हस्, थ्याङ्क यू। धेरै बेर वेट गर्नुभयो होइन, टाइमभन्दा पनि बढी मैले समय लिएँ ल है त। हस्, थ्याङ्क यू। नासुको फिजिकल क्लास भोलिदेखि नै, भोलि नै सुरु हुन्छ। फिजिकल क्लास भोलिदेखि सुरु हुन्छ। भोलि आउन मिलेन भने अब पछिल्लो ग्रुपमा तपाईँको काठमाडौँ बाहिर हुनुहुन्छ भने चाहिँ तपाईँको अब काठमाडौँ आउनु होला। अब कहिले आइपुग्नुहुन्छ, आएको दिन कहिलेकाहीँ ग्रुप नहुन सक्छ, 1 दिन 2 दिन कुर्नुपर्छ, अथवा 1 दिन 2 दिन बल्ल सुरु भएको ग्रुपमा पर्छ। हस्, थ्याङ्क यू साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद है त।